नमस्ते साथीहरु, यहाँहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई निर्णय निर्माणको सन्दर्भमा विभिन्न जानकारीहरु समेटेको एउटा भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु। निर्णय निर्माण अहिले जुनसुकै प्रतिस्पर्धात्मक परीक्षामा पनि समेटिने विषय हो। व्यवस्थापनको महत्त्वपूर्ण कार्य अन्तर्गत पर्दछ निर्णय निर्माण। त्यसो त हाम्रो दैनिक जीवनमा पनि हामीले कुनै न कुनै रूपमा विभिन्न निर्णयहरु गरिरहेका हुन्छौं। ती निर्णयहरु कसरी निर्माण हुन्छन्, निर्णय निर्माणका चरणहरु के हुन्, यसको आवश्यकता, महत्त्व, यसको विशेषता, निर्णय निर्माणका सिद्धान्तहरुदेखि लिएर नेपालको सार्वजनिक क्षेत्रमा सार्वजनिक प्रशासनमा निर्णयहरु कसरी निर्माण गरिन्छ, यसको कानुनी आधार के छ, निर्णय निर्माणको सन्दर्भमा हामीलाई कस्ता कस्ता समस्याहरु छन्, ती समस्याहरु समाधान गर्नको निमित्त हामीले के गर्न सक्छौं, निर्णय निर्माणका सीमाहरु के हुन्, यसलाई केले प्रभाव पार्छ भन्ने जस्ता सम्पूर्ण जानकारीहरु यो भिडियोमा समेट्ने मैले प्रयत्न गरेको छु। यहाँहरुले अन्तिमसम्म यो भिडियोलाई हेरेर मलाई साथ दिनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। आउनुहोस् सुरुवात गरौँ निर्णय निर्माण भनेको के हो भन्ने सन्दर्भबाट। सबैभन्दा पहिला एउटा परिभाषा हेरौं। यो परिभाषाले के भन्छ भने कुनै पनि समस्या समाधानको लागि उपलब्ध विभिन्न विकल्पहरू मध्ये उत्तम, प्रभावकारी र कार्यान्वयनयोग्य विकल्पको छनौट गर्ने विधि पद्धति नै निर्णय निर्माण प्रक्रिया हो। अब यसमा के हेर्नु पर्यो भने यो चाहिँ समस्या समाधानका लागि उपलब्ध भएका विकल्पहरू मध्ये उत्तम, प्रभावकारी र कार्यान्वयनयोग्य विकल्पको छनौट गर्ने विधि हो, पद्धति हो, हैन। अब यहाँ धेरै साथीहरु लाग्न सक्छ कि हामीले निर्णयहरू हरेकपल्ट समस्या समाधानका लागि गर्छौं, हैन। तर सामान्यतया के भनिन्छ भने जे कुरालाई सल्भ गर्नुपर्ने छ, जे कुरालाई टुङ्गोमा पुर्याउनु पर्ने छ, जुन विषयमा निर्णय लिनुपर्ने छ, त्यो विषयलाई हामीले के भन्छौं, समस्या भन्छौं, हैन। यो लिटरेचरमा समस्या भन्ने चलन छ। त्यसले गर्दाखेरि जे विषयमा हामीले निर्णय लिनुपर्ने हो त्यो विषयलाई हामी के भन्न सक्छौं, समस्या भन्न सक्छौं। त्यसैले के भन्न सकिन्छ भने कुनै पनि समस्या समाधानका लागि उपलब्ध विभिन्न विकल्पहरू मध्ये, किनभने त्यो समस्या समाधानका लागि अथवा त्यो निर्णय लिनका लागि विभिन्न विकल्पहरू हामीहरुसँग हुन सक्छन्। ती विकल्पहरू मध्ये कुन विकल्प छनौट गर्ने, उत्तम विकल्प छनौट गर्ने अथवा प्रभावकारी विकल्प छनौट गर्ने अथवा कार्यान्वयन गर्न सकिने विकल्पको छनौट गर्ने विधि पद्धति प्रक्रिया नै के हो त, निर्णय निर्माण प्रक्रिया हो। अब एउटा सजिलो तपाईलाई एक्जाम्पलबाट म बुझाउने प्रयत्न गर्छु। मानिलिउँ तपाईको घरबाट नेपालको राजधानी काठमाडौँ आउनु पर्ने छ भने तपाईसँग विभिन्न विकल्पहरू छन्। जस्तो तपाईलाई निर्णय लिनुपर्ने कुरा के भयो त, म कसरी काठमाडौँ जाने, त्यसमा तपाईले के गर्नुपर्ने छ, निर्णय लिनुपर्ने छ अथवा त्यसको निर्क्युल गर्नुपर्ने छ। त्यो तपाईको समस्या भयो भने अब तपाईसँग विभिन्न विकल्प हुन सक्छन्। हिँडेर काठमाडौँ पुग्ने कि, हैन, सार्वजनिक यातायातमा अथवा सार्वजनिक बस चढेर जाने कि, तपाईको घर मानिलिउँ तपाईको घर नजिक एयरपोर्ट छ, एयरपोर्टको माध्यमबाट जाने अथवा बाइ एयर जाने कि, तपाईसँग विभिन्न विकल्पहरू हुन्छन्। अब ती विकल्पहरू मध्ये तपाईले उत्तम, प्रभावकारी र कार्यान्वयनयोग्य विकल्प छनौट गर्नुपर्छ, हैन। अब हिँडेर जान तपाईलाई कति सम्भव हुन्छ, त्यो कार्यान्वयन योग्य नभएको हुनाले तपाईले त्यो विकल्प छनौट गर्नुहुन्न होला। अब दुईटा बाँकी रहे, दुईटा विकल्पहरू के त भन्दा सार्वजनिक बसमा जाने कि जहाजबाट जाने। अब जहाजमा जानको निमित्त महँगो लाग्छ। अब तपाईलाई तत्काल पुग्नु पर्ने छ, नगई नआउने छ, छोटो समयमा पुग्नु पर्ने छ भने तपाई महँगो भए पनि यो गो थ्रु एयरप्लेन, हैन, जहाजबाट जानुहुन्छ। अथवा हैन मलाई पर्याप्त समय छ अथवा एक दुई दिनमा म पुग्दा पनि हुन्छ भन्ने भयो भने सस्तो पनि र तपाईसँग पर्याप्त समय भएको कारणले तपाईले के चुज गर्नुहुन्छ, सार्वजनिक बसबाट यातायात गर्ने विषय चुन्नुहुन्छ। त्यसले गर्दाखेरि हामीसँग भएका जति पनि विकल्पहरू हुन्छन् ती विकल्पहरू मध्ये सबैभन्दा प्रभावकारी र कार्यान्वयन योग्य विकल्पहरूको छनौट गर्छौं अथवा त्यसलाई उत्तम विकल्पहरूको छनौट गर्छौं। यही छनौट गरेर त्यसलाई हामी के गर्छौं, कार्यान्वयन गर्छौं अथवा हाम्रो जीवनमा त्यसलाई अवलम्बन गर्छौं। त्यसरी हामीसँग उपलब्ध भएका विकल्पहरू मध्ये उत्तम विकल्पको छनौट गरी हाम्रो समस्याको समाधान गर्ने विधि पद्धति प्रक्रिया नै के हो त, निर्णय हो अथवा निर्णय निर्माण हो। यसलाई हामीले यसरी हेर्नु पर्दछ। त्यसैगरी हाम्रो सार्वजनिक प्रशासनको निर्णयको सन्दर्भमा सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2065 भन्ने एउटा निर्देशिका छ। त्यो निर्देशिका निर्णय निर्माणलाई कसरी परिभाषित गरेको छ भन्दाखेरि निर्णय भन्नाले अधिकार प्राप्त पदाधिकारीले कानुनले दिएको अधिकार प्रयोग गरी, हैन, सार्वजनिक क्षेत्रमा जहिले पनि हामी कानुनभन्दा विपरीत गएर अथवा कानुनभन्दा बाहिर गएर निर्णय गर्न सक्दैनौं। कानुनले दिएको अधिकार प्रयोग गरी, कसले भन्दा जसले अधिकार प्राप्त गरेको छ त्यो पदाधिकारी अथवा अधिकारीले कानुनले दिएको अधिकार प्रयोग गरी कुनै पनि विषय, सवाल वा समस्याका सम्बन्धमा लिखित रूपमा दिएको अन्तिम आदेश वा निर्देशनलाई सम्झनुपर्छ। अब यहाँ सरकारी निर्णयहरू प्राय के हुँदा रहेछन्, लिखित हुँदा रहेछन्। मुखले दिएर ल यसो गर्नुस्
भनेर भनेको निर्णय चाहिँ निर्णय मानिँदैन। त्यही भएर सरकारी क्रियाकलापको सन्दर्भमा अब हामीले अघि पनि तपाईँलाई मैले इक्जाम्पल दिएँ, एउटा व्यक्तिको सन्दर्भमा अथवा हाम्रो दैनिकीको सन्दर्भमा हामीले दैनिक रूपमा चाहिँ कुनै न कुनै समस्या समाधान गर्नको निमित्त कुनै लिखित निर्णय गर्दैनौँ होला, तथापि हामी निर्णय गर्छौँ भने सार्वजनिक क्षेत्रमा चाहिँ निर्णय भनेको जहिले पनि के हुन्छ, लिखित हुन्छ। यो कसले गर्छ, अधिकार प्राप्त पदाधिकारीले गर्छ। र कसको आधार कसलाई प्रयोग गरेर गर्छ त भन्दा कानुनले दिएको अधिकारलाई प्रयोग गरेर गर्छ। के को लागि गर्छ, कुनै पनि विषय सवाल वा समस्याको सम्बन्धमा हैन, त्यो सम्बन्धमा उसले लिखित रूपमा दिएको अन्तिम आदेश वा निर्देशनलाई निर्णय सम्झनुपर्छ भनेर हाम्रो सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिकाले परिभाषित गरेको रहेछ। यही निर्देशिकाले के भन्छ भन्दा सामान्यतया निर्णय चाहिँ वर्तमान वा भविष्यका समस्या समाधान गर्न, पहिलो कुरा के त भन्दा वर्तमानमा अहिले तत्काल रहेका समस्याहरू अथवा भविष्यमा आइपर्ने समस्याहरू समाधान गरी कार्य प्रक्रिया, कार्य वातावरण र कार्यशैलीमा देखिएका नकारात्मक पक्षको अन्त्यका लागि अधिकार प्राप्त अधिकारले लिने गर्दछ हैन। जहिले पनि सार्वजनिक निकायमा अथवा सार्वजनिक क्षेत्रमा सार्वजनिक प्रशासनमा निर्णय जहिले पनि कसले लिन्छ त भन्दा अधिकार प्राप्त अख्तियार प्राप्त व्यक्तिले लिन्छ हैन। के को लागि लिन्छ त भन्दाखेरि वर्तमान समस्या अथवा भविष्यमा आइपर्ने समस्या समाधान गर्नको लागि लिन्छ। त्यो समस्या समाधान गरिसकेपछि के हुन्छ त भन्दा हाम्रो काम गर्ने जुन प्रक्रिया हुन्छ, हाम्रो प्रोसेस हुन्छ, त्यो प्रोसेस सरल बनाउनको लागि अथवा हामीले काम गर्ने वातावरण सिर्जना गर्नको लागि अथवा हामीले जुन काम गर्ने शैलीहरू स्टाइलहरू छ त्यो स्टाइलमा परिवर्तन गर्ने अथवा त्यसमा देखिएका नकारात्मक पक्षहरूको अन्त्य गर्नको लागि के गरिन्छ, निर्णयहरू लिइन्छ। जस्तो मानिलिउँ हामीले काम गर्दाखेरि कार्यशैली अवलम्बन गर्ने बेलामा जनतालाई सेवा दिने सन्दर्भमा चाहिँ जनतालाई हामीले चाहिँ सेवक, जनताको हामी सेवक हुनुपर्नेमा जनताको मालिकको जस्तो व्यवहार गर्यो भने त्यो व्यवहार हटाउनु अथवा चाहिँ आफूलाई सेवकको रूपमा प्रस्तुत गर्नु, जनतालाई सम्मान गरी सेवा दिनु भनेर निर्णय गरियो भने त के भयो त हाम्रो कार्यशैलीमा देखिएको नकारात्मक पक्षलाई समाधान गर्ने सन्दर्भमा लिएको निर्णय भयो हैन। अब कार्य वातावरणको लागि निर्णय लिने भन्दा बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दा मानिलिउँ हाम्रो अफिसमा कुनै कम्प्युटरहरू छैन अथवा कुनै साधन छैन हैन, त्यसले गर्दाखेरि हाम्रो प्रोडक्सन र प्रोडक्टिभिटीमा असर गरेको छ भने त्यसरी साधनहरू अथवा मेसिनहरू थपेर तपाईँको प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने सन्दर्भमा तपाईँ निर्णय लिनुभयो त के भयो, कार्य वातावरणलाई सुधार गर्ने सन्दर्भमा तपाईँ लिनुभएको निर्णय भयो। अथवा चाहिँ अब कुनै प्रक्रिया काम गर्नको निमित्त लामो प्रक्रिया छ, ड्यू प्रोसेसहरू लामो छ भने त्यो प्रक्रियालाई छोटो बनाउनको निमित्त हामीले चाहिँ निर्णय गऱ्यौँ भने त्यसलाई के भन्छौँ त कार्य प्रक्रियालाई अथवा कार्य प्रक्रियालाई सरलीकरण गर्नको लागि लिएको निर्णय भयो। त्यसले गर्दाखेरि के भन्छ त भन्दा निर्णय भनेको वर्तमानका समस्या अथवा भविष्यमा आइपर्ने समस्या समाधान गर्नको लागि लिइन्छ र निर्णय लिइसकेपछि निर्णयले या त कार्य प्रक्रियामा सरलीकरण गर्छ या त कार्य वातावरण निर्माण गर्छ अथवा थप सहज बनाउँछ अथवा चाहिँ हामीले काम गर्ने शैलीमा देखिएका नकारात्मक पक्षहरूको अन्त्य गर्नको निमित्तले सहयोग गर्छ भनेर बुझ्नु पर्यो। त्यसैले सारमा निर्णय भनेको अथवा निर्णय निर्माण भनेको के रहेछ त भन्दाखेरि वर्तमान अवस्थाबाट इच्छित अवस्थामा पुग्नका लागि विभिन्न विकल्पहरूबाट उत्तम विकल्पको छनौट गर्ने प्रक्रिया नै के रहेछ त निर्णय निर्माण प्रक्रिया रहेछ हैन। अथवा संसारमा भन्दाखेरि अथवा यसलाई डेफिनेसनलाई हेर्दाखेरि के भन्न सक्छौँ त हामी भन्दाखेरि वर्तमान अवस्थाबाट अहिलेको मौजुदा अवस्थाबाट हामीले जहाँ इच्छित अवस्था छ अथवा हामीले कहाँ पुग्न चाहेका हौँ, हाम्रो टार्गेट के हो, हाम्रो लक्ष्य के हो, त्यो लक्ष्यसम्म पुग्नको लागि विभिन्न विकल्पहरू हामीसँग हुन सक्छन्। ती विकल्पहरूमध्ये सबैभन्दा उत्तम विकल्प भनेको कस्तो विकल्प, कार्यान्वयज्ञ पनि हुनु पर्यो, प्रभावकारी पनि हुनु पर्यो हैन, हाम्रो साधन स्रोतले ठेक्न सक्ने पनि हुनु पर्यो, कानुन अनुकूल पनि हुनु पर्यो अथवा त्यसमा सरकारवालाहरूले ओन गर्ने खालको भनौँ न स्वामित्व लिने खालको अपनत्व लिने खालको पनि हुनु पर्यो। त्यस्तो उत्तम विकल्पको छनौट गर्ने प्रक्रियालाई नै हामी के भन्न रहेछौँ त निर्णय निर्माण प्रक्रिया भन्न रहेछौँ। त्यही भएर निर्णय निर्माण भनेको के हो त भन्दा कुनै पनि समस्या समाधान गर्नका लागि उपलब्ध भएका विकल्पहरूमध्ये उत्तम कार्यान्वयज्ञ र प्रभावकारी विकल्पको छनौट गर्ने प्रक्रियालाई नै हामीले के भन्न सक्छौँ, निर्णय निर्माण प्रक्रिया भन्न सक्दो रहेछौँ हैन। यसले परिभाषामा तपाईँहरू क्लियर हुनुभएको होला भन्ने मैले अपेक्षा लिएको छु। यसबाट हेर्दाखेरि हामीले के देख्यौँ त निर्णय भनेको के रहेछ भन्दाखेरि दुई वा दुईभन्दा बढी सम्भाव्य विकल्पहरूमध्ये उपयुक्त विकल्पको छनौट गर्ने हैन। कुनै पनि समस्या समाधान गर्नको लागि कुनै पनि कार्य गर्नको लागि हामीसँग यदि दुई वा दुईभन्दा बढी विकल्पहरू छन् भने ती विकल्पहरूमध्ये सम्भाव्य मध्ये उपयुक्त विकल्प छनौट गर्ने। अब कहिलेकाहीँ विकल्पै नहुन पनि सक्छ, एउटा मात्रै विकल्प छ भने त सोध त के भयो, निर्णय भयो। यदि तपाईँसँग सम्भाव्य दुई वा दुईभन्दा बढी विकल्प छन् भने के त उपयुक्त विकल्पको छनौट गर्ने प्रक्रिया नै निर्णय निर्माण प्रक्रिया हो भनेर बुझ्न सकिँदो रहेछ। यो त अर्को के रहेछ त भन्दाखेरि यो कुनै काम गर्न वा नगर्नको लागि हैन, कुनै काम गर्न या नगर्नको लागि दिएको अन्तिम आदेश वा फैसला अधिकार प्राप्त
अधिकारीले लिखित रूपमा कुनै काम गर्न वा नगर्नको लागि दिएको अन्तिम आदेश वा फैसलालाई पनि हामी के भन्दछौँ निर्णय निर्माण भन्दछौँ अथवा निर्णय भन्न सक्दछौँ भने यो चाहिँ निर्णय भनेको जहिले पनि विचार र कार्यको सेतु हो भनेको हामीले के थट लिएर के विचारबाट त्यो विकल्पहरूको छनौट गर्छौँ र त्यो विकल्पलाई हामीले छनौट गरेको विकल्पलाई कार्यान्वयन गर्छौँ त्यसले गर्दाखेरि यसलाई के भन्न सक्छौँ त यो विचार र कार्य बीचको पुल हो अथवा सेतु हो भनेर पनि यसलाई भन्न सक्दो रहेछौँ त्यसो भने अब निर्णय निर्माण गर्दाखेरि कसरी लिइन्छ अथवा कसरी निर्णय निर्माण हुन सक्छ भन्ने सन्दर्भमा हामीले चाहिँ जान्नुपर्ने महत्त्वपूर्ण पक्ष भनेको निर्णय निर्माणका चरणहरू हो हैन एक्जाममा यो प्रश्न सोध्न पनि सक्छ निर्णय निर्माणका चरणहरू उल्लेख गर्नुस् भनेर अघि पनि मैले भने निर्णय भनेको के हो त भन्दाखेरि उपलब्ध भएका सम्भाव्य विकल्पहरूमध्ये उत्तम विकल्पको छनौट गर्ने प्रक्रिया हो त्यसैले हामीले के हेर्नु पर्यो त भन्दाखेरि अब निर्णय लिनको निमित्त सबभन्दा पहिला त हामीले के गर्छौँ समस्याको पहिचान के हो भनेको के विषयमा हामीले निर्णय लिनुपर्ने हो हैन यसले के अप्ठ्यारो ल्यायो अथवा अहिलेको वर्तमान समस्या के हो अथवा भविष्यमा के समस्या आइपर्छ भन्ने सन्दर्भमा हामीले निर्णय लिनुपर्ने विषय के हो जसलाई हामी के भन्छौँ समस्याको पहिचान हैन तपाईले कुनै बैठक बस्ने बेलामा हामीले बैठकको माइनेट लेख्ने बेलामा के लेख्छौँ त भन्दाखेरि प्रस्ताव भनेर लेख्छौँ नि त्यो प्रस्ताव नै के हो त समस्याको पहिचान अथवा समस्या हो जे विषयमा निर्णय लिनुपर्ने छ त्यसलाई हामी के भन्छौँ समस्या भन्छौँ त्यो समस्याको पहिचान सबैभन्दा पहिलो चरणमा आउँछ हैन कस्ता कस्ता समस्याहरू छन् ती समस्याहरूको पनि प्राथमिकरण गर्नुपर्ने होला अहिले सबै विषयमा हामी निर्णय गर्न सक्दैनौँ होला त्यसैले हामीले सबभन्दा पहिला समस्याको पहिचान गर्छौँ ती समस्याको पहिचान गरिसकेपछि ती समस्याहरूको प्राथमिकरण गर्छौँ अहिले तत्काल निर्णय नलिन हुने विषयहरू के हुन् भन्ने सन्दर्भमा हामी त्यसको प्रायोरिटाइजेसन गर्छौँ त्यसलाई प्राथमिकरण भन्छौँ त्यही भएर सबैभन्दा पहिलो चरण भनेको के हो त समस्याको पहिचान हुनु पर्यो समस्या भयो भने न अनि हामीले के गर्न सक्छौँ त्यसको समाधान कसरी गर्ने भन्ने बारेमा सोच्न सक्छौँ त्यसैले गर्दाखेरि निर्णय निर्माणको पहिलो चरण भनेको के हो त समस्याको पहिचान अब अर्को समस्या समाधानका लागि सम्भावित विकल्पको विकास गर्ने हैन भनेको मतलब के विकल्प हुन सक्छन् ती विकल्पहरू खोज्ने पहिचान गर्ने विकल्पहरूको पहिचान पनि लेख्न सक्नुहुन्छ तपाईले समस्या समाधानका निमित्त विकल्पहरूको पहिचान गर्ने के विकल्प हुन सक्छ हैन अघि मैले तपाईलाई एक्जाम्पल दिएको थिएँ नि काठमाडौँ जानु पर्यो मलाई भने मसँग के विकल्प छन् हाम्रो देशमा जहाजबाट जान सक्छु मेरो नजिकै एयरपोर्ट छ म सार्वजनिक यातायातबाट जान सक्छु अथवा म काठमाडौँ हिँडेर जाँदाखेरि पनि नजिकसम्म हिँडेर जान सक्छु अथवा म रेलको बाटो जान सक्छु पानी जहाजबाट जान सक्छु तर हामीसँग त त्यो विकल्प छैन पानी जहाजको विकल्प छैन रेलको विकल्प छैन त्यही भएर हामीसँग सम्भाव्य विकल्पहरू के हुन् ती विकल्पहरूको हामीले के गर्नुपर्छ पहिचान गर्नुपर्छ त्यसपछि ती विकल्पहरूको सूक्ष्म विश्लेषण गर्नुपर्छ विकल्पको विश्लेषण गर्ने भन्छौँ हामी विश्लेषण केको आधारमा गर्छौँ त अघि पनि मैले तपाईहरुलाई भने हाम्रो क्षमता आर्थिक क्षमताको आधारमा कार्यान्वयन योग्यताको आधारमा लाभ लागतको आधारमा हैन हामीसँग उपलब्ध भएको समयको आधारमा हाम्रो कानुनले दिएको अधिकारको आधारमा कानुनले कानुनले अधिकार दिएको छ के कुरा हामीलाई निर्णय गर्न सम्भाव्य छ अथवा सम्भावना छ हैन के निर्णय लिँदाखेरि चाहिँ जनताले यसलाई ओन गर्छन् अथवा सरकारवालाहरूले यसलाई चाहिँ साथ दिन्छन् हैन के निर्णय लिँदाखेरि हामीलाई लागत भन्दा लाभ बढी हुन्छ के विकल्पमा जाँदाखेरि हामीलाई कानुनले बाधा सिर्जना गर्दैन यी यावत विषयको आधारमा हामीले विकल्पहरूको के गर्छौँ सूक्ष्म विश्लेषण गर्छौँ तेस्रो चरणमा पहिला मैले के भने समस्या पहिचान गर्ने भनेको के विषयमा निर्णय लिनुपर्ने हो त्यसको बारेमा जानकारी लिने त्यसपछि दोस्रो चरणमा गएर के गर्ने ती समस्या समाधानका निमित्त सम्भावित विकल्पहरूको विकास गर्ने अथवा के विकल्पहरू हुन सक्छन् त्यो निर्णय लिनको निमित्त भन्ने कुराको जानकारी लिने त्यसपछि ती विकल्पहरूको सूक्ष्म विश्लेषण गर्ने अथवा चाहिँ विश्लेषण गर्ने भनेकै के हो त भन्दाखेरि तपाईको यसको मूल्याङ्कन गर्ने कार्यान्वयन योग्य छ कि छैन प्रभावकारी हुन्छ कि हुँदैन सरकारवालाहरूले यसलाई स्वामित्व लिन्छन् कि लिँदैनन् अपनत्व लिन्छन् कि लिँदैनन् कानुनले यसलाई कुनै बाधा सिर्जना गर्छ कि गर्दैन हाम्रो आर्थिक हैसियत छ छैन समय पुग्छ पुग्दैन यावत कुराहरूमा सम्भाव्य छ छैन भन्ने कुरामा को आधारमा हामी यसलाई के गर्छौँ सूक्ष्म विश्लेषण गर्छौँ विश्लेषण गरेपछि सबैको नाप तौल लेखाजोखा गरिसकेपछि नाप जाँच गरिसकेपछि सबैभन्दा उत्तम विकल्प जुन हुन्छ त्यो विकल्पलाई हामीले के गर्छौँ छनौट गर्छौँ उत्तम विकल्पको छनौट जसलाई हामी के भन्दछौँ त निर्णय भन्छौँ है जुन उत्तम विकल्पको छनौट गर्छौँ त्यसैलाई हामी के भन्छौँ निर्णय भन्छौँ उत्तम विकल्पको छनौट हैन त्यसपछि अनि त्यो छनौट भएको निर्णयलाई अब हामीले के गर्नुपर्छ कार्यान्वयन गर्नुपर्छ भनेको त्यसको कार्यान्वयन गर्छौँ कार्यान्वयन गरिसकेपछि त्यो कार्यान्वयन गर्ने बेलामा हामीले निरन्तर त्यसलाई के गरिरहेको हुन्छौँ अनुगमन मूल्याङ्कन गर्छौँ त्यो मूल्याङ्कनबाट के थाहा हुन्छ भन्दा हामीले छनौट गरेको उत्तम विकल्प भनेर जुन हामीले छनौट गरेको थियौँ त्यो साँच्चैकै उत्तम रहेछ कि रहेनछ त्यसले हाम्रो समस्या समाधान गर्यो कि गरेन यदि गरेन भने हैन त्यो मूल्याङ्कनको आधारमा गरेन भने हामी नेक्स्ट डिसिजन गर्छौँ अथवा अर्को डिसिजन लिन्छौँ अथवा त्यही डिसिजनलाई हामी के गर्छौँ कन्टिन्यू गर्छौँ हैन पृष्ठपोषणको आधारमा मूल्याङ्कनबाट आउने जुन नतिजा हुन्छ त्यो नतिजाको आधारमा हामीले पृष्ठपोषण दिन्छौँ फिडब्याक दिन्छौँ त्यो फिडब्याकले हामीलाई
तीनटा कुरा दिन्छ कि निर्णयमा सुधार गर्ने, कि निर्णयलाई कन्टिन्यू गर्ने अथवा चाहिँ त्यही निर्णयलाई जारी राख्ने या नयाँ निर्णय गर्ने हैन। अब यदि हामीले छानेको उत्तम विकल्प जहिले पनि, किनभने विकल्पहरूको छनौट गर्ने कुरामा हाम्रो चाहिँ क्षमता के हुन सक्छ, सीमित हुन सक्छ। त्यो सीमित क्षमताका आधारमा, सीमित समयको आधारमा, सीमित स्रोतसाधनको आधारमा हामीले विकल्पहरूको छनौट गरेका हुन सक्छौँ। हामीले छनौट गरेको उत्तम विकल्प भनेर जुन छनौट गरेका हुन्छौँ त्यो छनौट गरेको विकल्प सधैँ उत्तम हुन्छ भन्ने छैन। त्यो कहाँबाट थाहा हुन्छ भन्दा यदि त्यो उत्तम विकल्पको छनौट जसलाई हामी निर्णय भन्छौँ त्यो निर्णयको कार्यान्वयन गरिसकेपछि, त्यो कार्यान्वयनको सन्दर्भमा हामीले कार्यान्वयन गरिसकेपछि त्यसको मूल्याङ्कन गर्दाखेरि यदि त्यो हामीले जुन इच्छा राखेका थियौँ, जुन हाम्रो इच्छित अवस्थामा पुग्ने हाम्रो चाहना थियो अथवा जुन लक्ष्य हामी राखेका थियौँ त्यो लक्ष्य प्राप्ति भयो भने त्यो निर्णय राम्रो रहेछ, विकल्पको उत्तम विकल्पको छनौट गरेका रहेछौँ भन्ने हामीलाई लाग्छ। होइन भने हामीले के गर्न सक्नुपर्छ त भन्दाखेरि त्यसलाई परिवर्तन गर्न सक्नुपर्छ। त्यसैले मूल्याङ्कन पछाडि जुन पृष्ठपोषण आउँछ, पृष्ठपोषणबाट तीनटा कुरा गर्छौँ भने मैले के गर्छौँ त, या त हामी त्यो निर्णयलाई कन्टिन्युटी गर्छौँ, या त्यो निर्णयलाई संशोधन गर्छौँ, या त्यो निर्णयलाई बदल्छौँ र नयाँ निर्णय बनाउँछौँ। त्यही भएर यो निर्णय निर्माणका चरणहरू एकदमै महत्त्वपूर्ण छ। एक्जाममा धेरैपल्ट धेरै ठाउँमा सोधेको पनि छ। के जान्नु पर्यो त भन्दा सजिलो छ। सबभन्दा पहिला के गर्नु पर्यो त भन्दा निर्णय के विषयमा गरिनु जान्नु पर्यो, भनेको के त समस्याको पहिचान गर्नु पर्यो। त्यसपछि त्यो निर्णय लिनको लागि अथवा चाहिँ त्यो समस्याको समाधान गर्नको लागि के विकल्प हुन सक्छन् ती विकल्पको पहिचान गर्नु पर्यो। दोस्रो चरण भयो। ती विकल्पहरू पहिचान गरिसकेपछि अब ती विकल्पलाई हामीले के गर्छौँ, लेखाजोखा गर्छौँ, नापतौल गर्छौँ हैन। ती कार्यान्वयन योग्य छन् कि छैन, प्रभावकारी छन् कि छैन, हामीसँग त्यो कार्यान्वयन गर्नको निमित्त स्रोत साधन छ कि छैन, समय छ कि छैन, कानुनले के भन्छ, यावत आधारमा हाम्रा सरकारवालाहरूले के भन्छन्, यावत आधारमा हामीले के गर्छौँ त्यसको विश्लेषण गर्छौँ र विश्लेषण गरिसकेपछि सबैभन्दा उत्तम विकल्पको के गर्छौँ, छनौट भन्छौँ। त्यही छ उत्तम विकल्पलाई हामी के भन्छौँ, निर्णय भन्छौँ। त्यसपछि त्यो निर्णयलाई हामी के गर्छौँ, कार्यान्वयन गर्छौँ र त्यस पछाडि त्यसलाई के गर्छौँ, मूल्याङ्कन गर्छौँ। त्यो निर्णयको कार्यान्वयन भइसकेपछि तोकिएको लक्ष्य उद्देश्य अनुकूल यसले काम गर्यो या गरेन भन्ने सन्दर्भमा यसलाई के गर्छौँ त मूल्याङ्कन गर्छौँ र मूल्याङ्कन गरिसकेपछि हामीले त्यो मूल्याङ्कनबाट पृष्ठपोषण लिन्छौँ। पृष्ठपोषणको आधारमा कि त त्यो निर्णयलाई के गर्छौँ त निरन्तरता दिन्छौँ, कि त्यो निर्णयलाई संशोधन गर्छौँ, कि त्यो निर्णयलाई खारेज गरेर नयाँ निर्णय गर्छौँ हैन। यो नै के हो त निर्णय निर्माणका चरणहरू। निर्णय निर्माणको चक्र भने पनि यही हो। यही सन्दर्भमा नै निर्णय निर्माण के गरिरहेको हुन्छ, घुमिरहेको हुन्छ भन्ने तरिकाले हामीले हेर्नुपर्छ है त। कुनै पनि विषयलाई चिनाउने चिजहरू अथवा कुनै पनि विषयको विशिष्ट गुणलाई नै हामी के भन्छौँ, विशेषता भन्छौँ। त्यो निर्णय निर्माण प्रक्रियाका विशेषताहरू के हुन् भन्ने सन्दर्भमा हामीले हेर्दा के देख्छौँ त भन्दा निर्णय निर्माण महत्त्वपूर्ण व्यवस्थापकीय कार्य हो। इट्स द मोस्ट इम्पोर्टेन्ट म्यानेजरियल फङ्सनमा पर्छ, किनभने व्यवस्थापनको सबभन्दा महत्त्वपूर्ण काम नै के हो त निर्णय लिने हो। त्यसले गर्दाखेरि कुनै व्यक्तिको सन्दर्भमा, कुनै सानो अर्गनाइजेसनको सन्दर्भमा, कुनै मुलुकको सन्दर्भमा अथवा अन्तर्राष्ट्रिय अर्गनाइजेसनको सन्दर्भमा पनि व्यवस्थापकीय महत्त्वपूर्ण व्यवस्थापकीय कार्य अन्तर्गत पर्छ यो हैन। त्यसले गर्दाखेरि यसलाई के भन्न सकिन्छ त निर्णय निर्माण महत्त्वपूर्ण व्यवस्थापकीय कार्य हो भन्न सक्छौँ। त्यसै गरी यो निरन्तर चलिरहने प्रक्रिया हो। निर्णय निर्माण कहिले पनि गन्तव्य होइन, एउटा यात्रा हो। आज मैले निर्णय लिएँ, अब टुङ्गियो, अब चाहिँदैन, अब निर्णय लिनु पर्दैन भन्ने हुँदैन। यो सधैँ कुनै न कुनै रूपमा नयाँ नयाँ निर्णयहरू हामीले लिइरहेका हुन्छौँ। त्यो एउटा यो निरन्तर चलिरहने प्रक्रिया हो। निर्णय निर्माण उद्देश्यमूलक हुन्छ। अघि पनि मैले तपाईँहरूलाई भने निर्णय किन लिइन्छ त भन्दाखेरि कुनै समस्याको समाधान गर्न, कुनै उद्देश्य प्राप्ति गर्नको लागि नै हामीले के लिन्छौँ त भन्दा निर्णय लिन्छौँ। त्यसैले गर्दाखेरि निर्णय निर्माण जहिले पनि के हुन्छ, उद्देश्यमूलक हुन्छ। कुनै उद्देश्य प्राप्ति गर्नको लागि नै निर्णय लिइन्छ र यो गतिशील र बहुआयामिक हुन्छ। अघि पनि मैले भने निर्णयका विभिन्न प्रभावहरू हुन्छन्, कारणहरू हुन्छन्। यो निर्णय निर्माण गतिशील पनि हुन्छ हैन र उत्तम विकल्पको छनौट गरी कार्यान्वयन गरिन्छ। निर्णय जहिले पनि हामीले गर्ने के हो त भन्दा निर्णय निर्माणमा उत्तम विकल्पहरूको छनौट गर्ने र त्यसको कार्यान्वयन गर्ने। यसको मेन फङ्सन, मेन कार्य, मेन तत्त्व भनेको यो हो। र निर्णय निर्माण भनेको एउटा चाहिँ ख्यालठट्टा होइन, यो चाहिँ एउटा बौद्धिक र विवेकशील कार्य हो। यसको अर्को विशेषताको रूपमा तपाईँले के लेख्न सक्नुहुन्छ त भन्दा निर्णय निर्माण भनेको एक बौद्धिक र विवेकशील कार्य हो। यदि तपाईँलाई परीक्षामा सोध्यो भने यसलाई सेन्टेन्समा रूपान्तरण गर्नुहोला, अथवा 3 नम्बरको लामो क्वेसनमा सोध्यो अथवा लामो प्रश्नमा सोध्यो भने चाहिँ थोरै व्याख्या पनि गर्न सकिन्छ। नभए जनरली 5 नम्बरको, 3 नम्बरको, 4 नम्बरको निर्णय निर्माणका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर सोध्यो भने यु क्यान राइट इट इन बुलेटमै लेख्न सक्नुहुन्छ। तपाईँहरूले त्यसलाई सेन्टेन्स बनाएर 5-7 सेन्टेन्सहरू लेख्नुभयो भने द्याट विल बी इनफ फर यु हैन। अब यसमा के बुझ्यौँ त हामीले भन्दा एउटा व्यवस्थापकीय महत्त्वपूर्ण व्यवस्थापकीय कार्य रहेछ। यो कहिल्यै पनि टुङ्गोमा पुग्ने अथवा एकचोटि गरिसकेपछि टुङ्गिने विषय होइन, निरन्तर चलिरहने प्रक्रिया हो। हरेक दिन, हरेक समय कुनै न कुनै रूपमा नयाँ नयाँ निर्णयहरू लिइरहनुपर्छ। त्यसै गरी यो निर्णय निर्माण जहिले पनि के हुन्छ त कुनै उद्देश्य प्राप्तिमा केन्द्रित हुन्छ भनेको उद्देश्यमूलक हुन्छ र यो गतिशील हुन्छ र बहुआयामिक हुन्छ भने यसको विभिन्न आयामहरू हुन्छन् निर्णय निर्माणका। त्यसै गरी यो चाहिँ निर्णय निर्माण भनेकै के हो त यसको
अति आवश्यक तत्त्व अथवा यसको मुख्य विशेषतै भनेको के हो त भन्दा उत्तम विकल्पहरूको छनौट गर्ने प्रक्रिया हैन, उत्तम विकल्पको छनौट गरेर कार्यान्वयन गर्ने कुरा हो यो। र यो चाहिँ कुनै एउटा खेलठट्टाको अथवा चाहिँ खेलाउन रमाइलो कुरा नभएर यो के हो त भन्दा एउटा बौद्धिक अथवा चाहिँ विवेकशील कार्य भनेको यो क्षमतावान मान्छेहरूले अथवा व्यवस्थापनमा बसेका मान्छेहरूले कानुन सम्मत धेरै व्याख्या विश्लेषण गरेर तौलेर नापजाँच गरेर लेखाजोखा गरेर लिने कार्य भएको हुनाले यसलाई हामी एउटा बौद्धिक र विवेकशील कार्यको रूपमा पनि हेर्न सक्छौँ निर्णय निर्माणका विशेषताहरूको सन्दर्भमा। अब किन निर्णय निर्माण आवश्यक पर्छ हैन, यसको उद्देश्य के, यसको महत्त्व किन छ भन्ने कुरा अथवा यसको औचित्य किन भनेर पनि तपाईहरुले सोध्न सक्नुहुन्छ। तपाईलाई एक्जाममा सोध्न सक्छ निर्णय निर्माणका आवश्यकताहरू उल्लेख गर्नुहोस्, निर्णय निर्माणको महत्त्व लेख्नुहोस्, निर्णय निर्माणको उद्देश्यहरू लेख्नुहोस् भनेर। अब चाहिँ तपाईको यो आवश्यकता महत्त्व भने गर्न भनेर लेख्न सक्नुहुन्छ भने गर्ने ने ल्याउनु भयो भने के हुन्छ, उद्देश्य हुन्छ। जस्तो फर इक्जाम्पल प्रत्येक संगठनले आफ्नो कार्यक्षेत्रमा भोगेका तत्कालीन वा भविष्यपरक समस्या समाधान गर्न यसको आवश्यकता छ, निर्णय निर्माणको महत्त्व छ, निर्णय निर्माणको औचित्य छ हैन। अब यसको उद्देश्य के हो त भन्दा प्रत्येक संगठनले आफ्नो कार्यक्षेत्रमा भोगेका तत्कालीन वा भविष्यपरक समस्या समाधान गर्ने यसको उद्देश्य हो। त्यो भएर ने लाउँदा बित्तिकै उद्देश्य आउँछ, गर्न भनेर लागि लेखियो भने आवश्यकता महत्त्वलाई जनाउँछ। त्यसले गर्दाखेरि धेरै त्यो आवश्यकता छुट्टै, महत्त्व छुट्टै, उद्देश्य छुट्टै पढिराख्नु पर्दैन। तपाईहरुले यसैबाट यसलाई ट्याकल गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला निर्णय निर्माणको आवश्यकता किन पर्दो रहेछ त भन्दाखेरि प्रत्येक संगठनले आफ्नो कार्यक्षेत्रमा भोगेका तत्कालीन वा भविष्यपरक समस्याको समाधान गर्नको निमित्त के चाहिन्छ, निर्णय निर्माणको आवश्यकता छ अथवा महत्त्व छ। अथवा यसको चाहिँ प्रत्येक संगठनले आफ्नो कार्यक्षेत्रमा भएका तत्कालीन वा भविष्यपरक समस्या समाधान गर्ने उद्देश्य नै के हो त, निर्णय निर्माणको उद्देश्य हो भनेर हामीले हेर्न सक्छौँ। त्यसैगरी मौजुदा अवस्था र अपेक्षित अवस्था बीचको दूरी कम गर्ने। अघि पनि तपाईहरुलाई मैले भनेको थिएँ हामी कहाँ छौँ र कहाँ पुग्न खोजेका हौँ हैन, ती दुईटा बीचको ग्याप जुन छ त्यसलाई रिड्युस गर्नको निमित्त हामीले निर्णय लिनुपर्छ। निर्णय निर्माणको आवश्यकता किन छ त भन्दा मौजुदा अवस्था अथवा तत्कालीन अवस्था, मौजुदा भनेको वर्तमान अवस्थाबाट अपेक्षित भनेको भविष्यमा हामी कहाँ पुग्न खोजेको हो, त्यो अपेक्षित अवस्थाको बीचमा जुन ग्याप छ, जुन दूरी छ, त्यो दूरी कम गर्नको लागि निर्णय निर्माण लिन्छौँ हामीले त्यसको आवश्यकता महत्त्वको सन्दर्भमा। त्यसैगरी कार्यगत कठिनाइलाई निवारण गर्न, अघि पनि मैले तपाईहरुलाई भने हामीसँग कुनै पनि काम गर्नको निमित्त जटिलता आइपरेका छन् अथवा चाहिँ हाम्रो प्रक्रियागत जटिलता छ भने त्यो जटिलतालाई फुकाउन हैन, कुनै विषयमा गाँठो परेको छ भने त्यसलाई फुकाउनको लागि अथवा कुनै समस्या परेको छ भने समाधान गर्नको लागि हामीले के गर्छौँ, निर्णय लिन्छौँ भनेको कार्यगत कठिनाइहरूलाई निवारण गर्न, कार्य प्रक्रियालाई सरलीकरण गर्न। अघि पनि मैले भने हामीले जति पनि प्रक्रियामुखी भएर काम गरिरहेका हुन्छौँ ती प्रक्रियालाई चाहिँ छोटो बनाउनको निमित्त अथवा सरल र सहज बनाउनको निमित्त, सहज र सरल बनाउनको निमित्त हामीले के गर्नुपर्छ, निर्णय लिनुपर्छ। यसको आवश्यकता र महत्त्व यसमा छ, कार्य प्रक्रियालाई सरलीकरण गर्न। र अर्को कार्य वातावरणमा सकारात्मक परिवर्तन गर्न। अघि पनि मैले तपाईहरुलाई भनेको थिएँ कार्य वातावरण भन्दा बित्तिकै अब मानिलिनु अफिसको लेआउटको कुरादेखि लिएर तपाईलाई चाहिँ त्यसमा आइटी टेक्नोलोजीहरूको थप गर्ने, मेसिनहरूको थप गर्ने होला अथवा चाहिँ कर्मचारीहरूलाई उनीहरूको राइट मिनिङ राइट प्लेस गर्ने होला। यसले काम गर्ने वातावरण जुन हुन्छ, हाम्रो इन्भाइरोमेन्ट जुन हुन्छ, मोटिभेसनको कुरा होला, त्यसले चाहिँ काम गर्ने वातावरण सकारात्मक परिवर्तन ल्याओस् र कर्मचारीहरूको अथवा सङ्गठनको समग्र उद्देश्य प्राप्ति गर्ने सन्दर्भमा उत्पादन, उत्पादकत्व, प्रभावकारिता र कार्यदक्षता, कार्यकुशलता अभिवृद्धि गर्नको निमित्त सपोर्ट गर्नुहोस् भन्ने सन्दर्भमा हामीले के गर्छौँ, निर्णय निर्माण गर्छौँ। त्यसले गर्दाखेरि कार्य वातावरणमा सकारात्मक परिवर्तन गर्नको निमित्त निर्णय लिन्छ। यसको आवश्यकता अथवा यसको उद्देश्य महत्त्व पनि त्यसको कारणले छ। त्यसैगरी कार्यशैलीमा अपेक्षित परिवर्तन गर्न। जस्तो अघि पनि मैले भने हामीले काम गर्दाखेरि विभिन्न शैलीमा काम गर्छौँ भनेको हाम्रो काम गर्ने शैली हामी सुस्त काम गर्छौँ होला, स्लो काम गर्छौँ होला, काम गर्दाखेरि चाहिँ परम्परागत शैली अवलम्बन गरेर काम गर्छौँ होला, त्यसलाई चाहिँ अथवा हामी आत्मकेन्द्रित भएर काम गर्छौँ होला अथवा आफूलाई चाहिँ शासक सम्झेर काम गर्छौँ होला। त्यो सन्दर्भमा हामीले काम गर्ने जुन शैली प्रक्रिया ती छन् नि, त्यो कामलाई चाहिँ परिवर्तन गर्नको निमित्त, हाम्रो कार्यशैलीमा अपेक्षित परिवर्तन गर्नको निमित्त पनि हामीले के गर्नुपर्छ, निर्णय लिनुपर्छ। यसको आवश्यकता, यसको महत्त्व र यसको उद्देश्य यसै सन्दर्भमा छ। त्यसैगरी अब हाम्रो कार्य वातावरणको सन्दर्भमा अथवा सङ्गठनमा विभिन्न द्वन्द्व हुन सक्छन्, विवादहरू हुन सक्छन्। ती विवादहरू र द्वन्द्वहरूको समाधान अथवा तिनीहरूको व्यवस्थापन गर्ने सन्दर्भमा पनि हामीले के लिन्छौँ, निर्णय लिन्छौँ। त्यो भएर निर्णयको आवश्यकता र महत्त्व किन रहेछ त भन्दा सङ्गठनले आफ्नो कार्यक्षेत्रमा भएका तत्कालीन र भविष्यपरक समस्या समाधान गर्न, मौजुदा अवस्था र अपेक्षित अवस्थाको बीचको दूरी कम गर्न, कार्यगत कठिनाइलाई निवारण गर्न, कार्य प्रक्रियालाई सरलीकरण गर्न, कार्य प्रक्रियाको सरलीकरण सँगसँगै कार्य वातावरणमा सकारात्मक परिवर्तन ल्याउन, कार्यशैलीमा अपेक्षित परिवर्तन गर्न, द्वन्द्व र विवाद व्यवस्थापन गर्न, समाधान गर्ने सन्दर्भमा निर्णय निर्माणको आवश्यकता, महत्त्व र यसको उद्देश्य पनि त्यसैसँग जोडिएको छ भनेर हामीले हेर्न सक्दछौँ।
अब त्यसै गरी निर्णयका प्रकारहरू हेरौँ। निर्णयका विभिन्न प्रकारहरू हुन सक्छन्। यसलाई विभिन्न तरिकाले यसका प्रकारहरूको बारेमा हामी व्याख्या गर्न सक्छौँ। पहिलो जस्तो नियमित आकस्मिक निर्णय भन्छौँ, मतलब रुटिन निर्णयहरू हुन्छन्, दिनदिनै हामीले गर्नुपर्ने। जस्तो अब तपाईँले बिहान उठेर आजका ब्रेकफास्टमा के खाने, होइन, अथवा चाहिँ खानामा के खाने, तरकारी के खाने, होइन, बेलुका कति बेला सुत्ने, आज के विषय पढ्ने, के कुरा अध्ययन गर्ने भनेर जुन तपाईँका सानो सानो समस्याहरू हुन्छन्, दैनिक तपाईँले निर्णय लिइराख्नुहुन्छ, त्यसलाई हामी के भन्छौँ? नियमित निर्णय भन्छौँ। प्रशासनिक निर्णय पनि भन्न सकिन्छ हामीले, होइन। अफिसको कार्यक्रममा पनि, अफिसको कार्यालयमा पनि लिनुपर्ने नियमित खालका निर्णयहरू र कुनै जटिल अवस्थामा लिनुपर्नेलाई अथवा चाहिँ कहिलेकाहीँ मात्रै लिने अवस्थाका निर्णयहरूलाई हामी के भन्छौँ त? आकस्मिक निर्णयहरू भन्छौँ, होइन। त्यसै गरी व्यक्तिगत र सङ्गठनात्मक अथवा समूहगत निर्णयहरू हुन सक्छन्। अब अघि पनि तपाईँहरूलाई मैले भने के खाने, आज तरकारी के खाने भन्ने विषयको निर्णय तपाईँ लिनुभयो भने त के भयो त? व्यक्तिगत निर्णय भयो, होइन। भने कुनै सङ्गठनको हितलाई जोडेर सङ्गठनसँग सम्बद्ध निर्णय लियो भने त सङ्गठनात्मक निर्णय भयो, अथवा समूहगत निर्णय पनि भन्न सकिन्छ। एउटा व्यक्तिको लागि अथवा समूहको लागि निर्णय लिने निर्णयहरू हुन सक्छन्। त्यसै गरी कार्यक्रमिक र गैर कार्यक्रमिक निर्णय, यो भनेको कस्तो भने प्रोग्राम र नन प्रोग्राम भन्छ। प्रोग्राम भनेको मैले नियमित निर्णय जस्तै हो, जहिलेको चाहिँ प्रोग्राम कार्यक्रमिक निर्णयहरू भनेको कुनै पनि कार्यालयसँग सम्बद्ध, कार्यालयले नियमित रूपमा गर्नुपर्ने, कानुनमा उल्लेख गरिएका धेरै विकल्पहरू पनि नहुने, पहिला गरेका निर्णयहरूको आधारमा त्यसलाई चाहिँ इन्क्रिमेन्ट गरेर निर्णय गर्नुपर्ने, लागू गर्नुपर्ने विषयहरू, कुनै निर्णयले जटिल निर्णय पनि नहुने, कार्यान्वयन गर्नको निम्ति जोखिम पनि नहुने खालका नियमित रूपमा गर्नुपर्ने, अफिसमा नियमित रूपमा गर्नुपर्ने कार्यक्रमहरू अथवा निर्णयहरूलाई हामी के भन्छौँ? कार्यक्रमिक भन्छौँ। भने गैर कार्यक्रमिक निर्णय भनेको के हो त भन्दाखेरि सामान्यतया कहिलेकाहीँ मात्रै लिइने, होइन, अथवा चाहिँ अफिसको रुटिनमा नपरेका, रुटिनभन्दा बाहिर परेका जुन आकस्मिक प्रकारका जुन निर्णयहरू हुन्छन् तिनीहरूलाई हामी के भन्छौँ? गैर कार्यक्रमिक निर्णय भन्छौँ। प्रोग्राम र नन प्रोग्राम डिसिजन भन्छ। अर्को चाहिँ नीतिगत र प्रशासनिक निर्णयहरू भनेको कुनै नीतिलाई इम्प्याक्ट गर्ने, कानुनलाई सुधार गर्ने पक्षदेखि लिएर हाम्रो काम गर्ने कार्यशैली, कार्य वातावरणको सन्दर्भमा लिइने नीतिगत निर्णयहरू, अथवा कानुनै परिवर्तन गर्ने, नियम परिवर्तन गर्ने, मापदण्ड परिवर्तन गर्ने, निर्देशिका निर्णय परिवर्तन गर्ने, अथवा हाम्रो चाहिँ लक्ष्य परिवर्तन गर्ने खालका निर्णयहरू भयो भने त्यसलाई के भन्छौँ? नीतिगत निर्णय भन्छौँ। भने सामान्यतया अफिसका दैनिक क्रियाकलापहरू सञ्चालन गर्नको निमित्त लिइने निर्णयहरूलाई हामी के भन्छौँ? प्रशासनिक निर्णय भन्छौँ, होइन। अब कर्मचारीहरूको पदस्थापन गर्ने, सरुवा गर्ने, अथवा शाखा परिवर्तन गर्ने, अथवा उनीहरूलाई तोकिएको कामहरूको जिम्मेवारी सन्दर्भमा भयो भएको नगरेको जाँच गर्ने, यी सबै कामहरू के अन्तर्गत पर्छन्? प्रशासनिक कार्य अन्तर्गत पर्छन्, प्रशासनिक निर्णय भन्न सक्छौँ। त्यसै गरी रणनीतिक वा कार्य सञ्चालनगत निर्णय अथवा स्ट्राटेजिक र अपरेसनल डिसिजन भन्छ। अब कार्य सञ्चालनगत निर्णय भनेको चाहिँ कुनै फिल्डमा तपाईँले चाहिँ कुनै कारखानामा अथवा कुनै फिल्डमा गएर तपाईँले आफैले कुनै काम गर्नको निम्ति सन्दर्भमा कति बेला गर्ने, कसरी गर्ने भनेर जुन तपाईँले फिल्डमा अथवा अपरेसन लेभलमा निर्णय लिनुहुन्छ त्यसलाई हामी कार्य सञ्चालनगत निर्णय भन्न सक्छौँ। भने रणनीतिक निर्णयहरू भनेर कुनै पनि सङ्गठनको दूर भविष्य हेरेर अथवा भविष्यको निर्णय, भविष्यको चाहिँ लक्ष्य उद्देश्य मिट गर्ने तरिकाले लिएका निर्णयहरूलाई हामी के भन्छौँ? स्ट्राटेजिक अथवा रणनीतिक निर्णयहरू भन्न सक्छौँ। अब यी चाहिँ विभिन्न प्रकारका निर्णयहरू भए। अब हाम्रो सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2065 जसले हाम्रो निर्णयको पनि परिभाषा गरेको छ, निर्णय किन लिइन्छ, कसले लिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले अगाडि पनि यसको डिफिनेसन खण्डमा पनि भनिसकेको छु। भने यसले चाहिँ 3 प्रकारका निर्णयहरूको व्यवस्था गरेको छ। एउटा नीतिगत निर्णय जुन मन्त्री परिषदले लिन्छ, नीतिगत निर्णय हाम्रो सार्वजनिक प्रशासनको सन्दर्भमा, होइन। भने अर्को महत्त्वपूर्ण प्रशासकीय निर्णय, उपल्लो तहका प्रशासकहरूले लिने महत्त्वपूर्ण प्रशासकीय निर्णय जसले चाहिँ होल कन्ट्रीमा अथवा धेरै मान्छेहरूलाई के गर्छ त? प्रभाव पार्छ। महत्त्वपूर्ण प्रशासकीय निर्णय भने तपाईँ हामी जस्तो कर्मचारीहरूले दैनिक रूपमा कार्यालय सञ्चालनको सन्दर्भमा लिने निर्णयहरूलाई हामी के भन्न सक्छौँ? सामान्य प्रशासकीय निर्णय भन्न सक्छौँ। सामान्य प्रशासकीय निर्णय भएर 3 प्रकारका निर्णयहरू सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिकाले 3 प्रकारका निर्णयहरूको के गरेको छ? व्यवस्था गरेको छ भनेर मैले यहाँ छुट्टै जनाइदिएँ। भने अन्य हामीले के हेरौँ त भन्दा विभिन्न तरिकाले यसलाई निर्णयका प्रकारहरू उल्लेख गर्न सकिँदो रहेछ। नियमित, आकस्मिक, व्यक्तिगत, सङ्गठनात्मक अथवा समूहगत, कार्यक्रमिक वा तथा गैर कार्यक्रमिक, होइन, नीतिगत वा प्रशासनिक निर्णय, होइन, रणनीतिक वा कार्य सञ्चालनगत निर्णय भनेर विभिन्न प्रकारका निर्णयहरूको हामीले के गर्न सक्छौँ त? अध्ययन गर्न सक्छौँ भन्ने भयो। अब लागौँ निर्णय निर्माणका आधारहरूतर्फ। यसले के भन्छ भन्दा सबैभन्दा के आधारमा हामीले निर्णय लिन्छौँ त? निर्णय लिँदाखेरि के आधारलाई टेकेर निर्णय लिन्छौँ भन्दा पहिलो संविधानभन्दा बाहिर गएर हामीले निर्णय लिन सक्दैनौँ। एउटा इक्जाम्पलको लागि म तपाईँलाई बताइहालौँ। नेपालको संविधानमा शिक्षा सम्बन्धी हक तपाईँले हेर्नुभयो भने त्यहाँ के भन्छ त भन्दाखेरि आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क र माध्यमिक तहको शिक्षा निःशुल्क हुन्छ भनेर त्यहाँ लेखेको छ। भने अब सरकारले निर्णय गर्ने बेलामा अथवा कुनै पनि सरकारी कार्यालयले निर्णय गर्ने बेलामा चाहिँ तपाईँले 500 रुपियाँ कक्षा 10 को फी लिने भनेर तपाईँ निर्णय गर्न सक्नुहुन्न।
सार्वजनिक विद्यालयमा सार्वजनिक विद्यालयको सन्दर्भमा तपाईँले 500 रुपियाँ फी लिने भनेर निर्णय गर्न सक्नुहुन्न, किनभने त्यो संविधानभन्दा विपरीत गयो। संविधानको आधारमा हामीले के गर्नु पर्यो, निर्णय लिनु पर्यो होइन। त्यसै गरी ऐन, नियम, नीति, विनियम, निर्देशिका, परिपत्र, मापदण्ड, कार्यविधिहरू हुन सक्छन्। त्यसै गरी अदालती व्याख्या, नजिर, संवैधानिक निकायका प्रतिवेदन, सुझाव, यिनीहरूले पनि हामीलाई के गर्छन्, निर्णय लिने आधार प्रदान गर्छन्। त्यसै गरी अन्तर्राष्ट्रिय सन्धि, मानिलिउँ हामी आइएलओको पक्ष राष्ट्र हौँ, आइएलओको पक्ष राष्ट्र भएको हुनाले हामीले 8 घण्टा काम, 8 घण्टा आराम, 8 घण्टा मनोरञ्जनलाई प्रतिपादन गरेका छौँ, त्यसलाई पालना गर्ने वचन दिएका छौँ भने हामीले सरकारले कुनै पनि कर्मचारीलाई 8 घण्टाभन्दा बढी उसको इच्छा विपरीत काम लगाउन सक्दैन। काम लगायो भने उसलाई के गर्नुपर्छ, थप पेमेन्ट गर्नुपर्छ। यो भनेको त अन्तर्राष्ट्रिय सन्धि सम्झौताको आधारमा हामीले के गरेको, निर्णय गरेको। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय सन्धि, कुनै पनि देशहरूसँग गरेका सम्झौता अथवा सहायता रणनीति, यिनीहरूको आधारमा पनि हामीले के गर्छौँ त, निर्णयहरू लिन्छौँ। त्यसै गरी ऐतिहासिक दस्तावेजहरू, विभिन्न समयका प्रतिवेदनहरू, तिनीहरूले पनि हामीलाई के प्रदान गर्छन्, आधार प्रदान गर्छन् भने नेपाल सरकारबाट विभिन्न समयमा भएका निर्णयहरू र विगतका अभ्यासहरूको आधारमा, विगतमा कस्ता निर्णयहरू भएका थिए तिनीहरूको आधारमा पनि हामीले के गर्छौँ त, निर्णय निर्माण गर्छौँ। त्यसले गर्दाखेरि तपाईँलाई यदि निर्णय निर्माणका आधारहरू के हुन् भनेर सोध्यो भने सार्वजनिक प्रशासनको जुनसुकै प्रतिस्पर्धात्मक परीक्षामा, चाहे त्यो ब्याङ्किङको होस् अथवा शिक्षा सेवाको होस् अथवा चाहिँ तपाईँको लोकसेवा आयोगको होस्, जुनसुकै प्रतिस्पर्धात्मक परीक्षामा तपाईँलाई निर्णय निर्माणका आधारहरू उल्लेख गर्नुहोस् भन्यो भने संविधान, ऐन, नियम, नीति, नियम, विनियम, निर्देशिका, परिपत्र, मापदण्ड, कार्यविधि, अदालती व्याख्या, नजिर होइन, संवैधानिक निकायका प्रतिवेदनहरू, त्यसका सुझावहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, सहायता रणनीतिहरू, ऐतिहासिक दस्तावेजहरू, विभिन्न समयका प्रतिवेदनहरू र नेपाल सरकारबाट विभिन्न समयमा भएका निर्णयहरू र विगतका अभ्यासहरूको आधारमा हामीले के लिन्छौँ त, निर्णय लिन्छौँ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। निर्णय निर्माणका शैलीहरू हेरौँ, विभिन्न शैलीका निर्णयहरू हुन सक्छन्। पहिलो निर्णयको शैली हो निरङ्कुश शैली। यदि कसैले आफूले मात्रै निर्णय गर्ने, कसैलाई नसोधिकन निर्णय गर्ने अथवा एकल निर्णय गर्ने, आफ्नो मन लागि निर्णय गर्ने, आफ्नो स्वविवेकबाट निर्णय गर्ने शैलीलाई के भन्छौँ, निरङ्कुश शैली भन्छौँ। यो सधैँ नराम्रो हुन्छ भन्ने हुँदैन होइन। देशकाल परिस्थिति अनुसार अब जस्तो मानिलिउँ कुनै महाविपत्तिको समयमा राहत उद्धार गर्ने सन्दर्भमा चाहिँ तपाईँको छलफल गर्नको निमित्त अथवा अरूलाई सोधेर राय लिनको निमित्त समय छैन भने, समय अथवा राय लिने बेलामा त्यसमा ठुलो दुर्घटना निम्तिन्छ भने त्यो बेलामा निरङ्कुश शैलीको अवलम्बन गर्नुपर्छ। त्यसै गरी सल्लाहकारी शैली भनेको चाहिँ अरूसँग सल्लाह लिने, सरकारवालाहरूसँग सल्लाह लिएर आफूले निर्णय गर्ने सल्लाहकारी है। अरूसँग सल्लाह लिने र आफूले निर्णय गर्नलाई सल्लाहकारी शैली भन्छौँ। सहजकारी शैली भनेको चाहिँ अरूलाई काममा सहजीकरण गर्ने सन्दर्भमा अथवा अरूबाट चाहिँ राय सुझाव सल्लाहहरू लिएर अरूलाई कामलाई सहज गर्ने तरिकाले अथवा सहज हुने, अरूलाई सहज हुने तरिकाले तपाईँले निर्णय लिनुहुन्छ भने त्यसलाई के भन्छौँ त, सहजकारी शैली भन्छौँ होइन। अरूले अपनत्व स्वामित्व लिने गरी, अरूले सहज लिने गरी, अरूले कार्यान्वयन गर्ने, अरूलाई राम्रो लाग्ने तरिकाको निर्णय तपाईँले लिनुभयो भने त्यसलाई सहजकारी शैली भन्छौँ। भने प्रत्यायोजित शैली भन्नाले कस्तो भने जसले निर्णयको कार्यान्वयन गर्ने हो उसलाई आफैले निर्णय लिनु भनेर अधिकार, निर्णय लिने अधिकार प्रत्यायोजन गर्नलाई नै हामी के भन्छौँ, प्रत्यायोजित शैली भन्छौँ होइन। जस्तो फर एन इक्जाम्पल, मैले चाहिँ मेरो छोरीलाई एउटा मोबाइल किनिदिनु पर्ने छ भने चाहिँ मैले ल यो मोबाइल किनेर ल्याइदिनु भनेर म आफै निर्णय गर्नुभन्दा मोबाइल प्रयोग गर्ने को, मेरो छोरीलाई नै मैले पैसा दिएर के भने ल तिमी कुन मोबाइल किन्ने, तिमी निर्णय आफै गर, आफै किन भन्यो भने त के भयो त, छोरीले लिने निर्णय अथवा मैले लिने निर्णय के भयो त, प्रत्यायोजित शैली भयो। भनेको मैले जसले निर्णयको कार्यान्वयन गर्ने हो, जो निर्णयकोबाट सरोकार राख्ने सरोकारवालाहरू छन्, उनीहरू आफैलाई निर्णय गर्ने अधिकार प्रदान गर्ने जुन शैली हुन्छ त्यसलाई हामी के भन्छौँ, प्रत्यायोजित शैली भन्छौँ। भने सबैको राय सुझाव लिएर सबैको सल्लाहको आधारमा सामूहिक निर्णय गर्नलाई हामी के भन्छौँ, लोकतान्त्रिक शैली भन्छौँ। हेर्नुहोस् है, अब यो सल्लाहकारी शैली, सहजकारी शैली, लोकतान्त्रिक शैलीमा तपाईँ नजुकिनु होला। सल्लाहकारी भनेको चाहिँ अरूसँग सल्लाह लिने, निर्णय आफै लिने हो। सहजकारी भनेको अरूलाई सहज हुने किसिमको निर्णय लिने हो होइन। भने लोकतान्त्रिक शैली भनेको चाहिँ सबैको राय सुझाव लिएर सबैको राय सुझाव अनुसार सामूहिक निर्णय लिनलाई हामी के भन्छौँ त, लोकतान्त्रिक शैली भन्न सक्छौँ। अब लागौँ नेपालको सार्वजनिक प्रशासनमा निर्णय गर्ने प्रक्रियातर्फ। नेपालको सार्वजनिक प्रशासनमा, हाम्रो राज्य प्रणालीमा, हाम्रो प्रशासन यन्त्रमा, कर्मचारी तन्त्रमा कसरी निर्णय लिन्छ भन्दाखेरि तपाईँले यी आधार लेख्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईँलाई अर्को क्वेसन के सोध्न सक्छ त भन्दा, नेपालको सार्वजनिक प्रशासनमा निर्णय गर्ने तरिकाहरू विधिहरू उल्लेख गर्नुहोस् भनेर सोध्यो भने पनि यही हो है। के तरिकाले निर्णय लिइन्छ, के प्रक्रिया अवलम्बन गरेर निर्णय लिइन्छ भन्ने सन्दर्भमा यिनै कुराहरू हामी लेख्न सक्छौँ। सबैभन्दा पहिला पत्रहरूमा तोका आदेश ल्याएर, कुनै पत्रमा बाहिरबाट कुनै पत्र आयो भने त्यो पत्रमा अब जस्तो मानिलिउँ श्री प्रशासन यो काम गर्नु, सबैलाई जानकारी गराउनु, अथवा चाहिँ मानिलिउँ एउटा तपाईँलाई इक्जाम्पलको रूपमा एउटा कार्यालयले तपाईँको कार्यालयबाट तालिममा
कसैलाई मनोनित गरेर पठाइदिनु, एकजना चाहिँ कर्मचारीलाई मनोनित गरेर पठाइनु भनेर चिठी लेखेर पठायो भने कार्यालयको प्रमुखले त्यही चिठीको माथि के लेखिदिन्छ त भन्दाखेरि यो कार्यक्रममा श्री श्यामजीलाई मनोनित गरी पठाउनु भनेर चाहिँ, अथवा श्री श्यामजी तपाईँ कार्यालयमा सहभागी हुनु भनेर चाहिँ त्यही चिठीमा तोक लगाइदियो भने, त्यसलाई त्यही चिठीमा लेखिदियो भने त्यसलाई के भन्छौँ, तोक आदेशको आधारमा गरेको निर्णय। त्यो भएर हाम्रो धेरै जसो निर्णयहरू तोक आदेशको आधारमा पनि हुन्छन्। पत्रहरूमा तोक आदेश योभन्दा सबभन्दा सरल, छिटो, छरितो निर्णयको प्रक्रिया हो, सबभन्दा छिटो प्रक्रिया हो है तोक आदेश भनेको, छिटो छरितो प्रक्रिया पनि हो। र यो चाहिँ हामीले बारम्बार प्रयोग गरिने सामान्यतया सामान्य खालका प्रशासनिक निर्णयहरू गर्नुपर्दाखेरि अथवा सामान्य किसिमका क्रियाकलापहरू सञ्चालन गर्दाखेरि तोक आदेशको आधारमा हामीले के गर्छौँ, निर्णय गर्छौँ। त्यसै गरी टिप्पणी उठाएर अब कुनै नीतिगत दुविधा भएको विषयमा अथवा चाहिँ अलिकति महत्त्वपूर्ण विषय छ भने त्यसमा चाहिँ टिप्पणी उठाउने, एउटा टिप्पणी उठाउने र त्यो टिप्पणीमा चाहिँ कसैले राय दिने र रायको आधारमा चाहिँ जो अधिकार प्राप्त व्यक्ति छ, कार्यालय प्रमुख होला अथवा चाहिँ जसले अख्तियारी प्राप्त गरेको छ निर्णय लिन, उसले चाहिँ त्यो टिप्पणीलाई सदर गरेर निर्णय लिने प्रक्रियालाई हामी के भन्छौँ, टिप्पणी उठाएर निर्णय लिने प्रक्रिया भन्छौँ हैन। नेपालको सरकारी प्रक्रियामा, सरकारी निर्णयको प्रक्रियामा एकदमै बढी प्रयोग हुने विषय हो। र यसका आफ्नो प्लज भनौँ न, यसको चाहिँ सबल पक्ष भने के छ भने निर्णयमा सहभागिता हुन्छ, टिप्पणी उठाएर निर्णय गर्दाखेरि निर्णयमा सरोकारवालाहरूको सहभागिता पनि हुन्छ, रायहरू प्राप्त हुन्छ, विभिन्न विकल्पहरूको त्यहाँ पेश गरिएको हुन्छ, ती कानुनी आधारहरू पनि टिप्पणीमा लेखिएको हुन्छ। त्यसले गर्दाखेरि निर्णय बलियो पनि हुन्छ, सहभागितामूलक पनि हुन्छ, कार्यान्वयन गर्न सहज पनि हुन्छ। तर यसरी अर्को यसको चाहिँ भनौँ न, यसको चाहिँ नकारात्मक पक्ष भनेको के हो त भन्दाखेरि यसरी टिप्पणी उठाएर निर्णय गर्न थाल्यो भने निर्णय ढिलो हुन्छ हैन, समय लाग्न सक्छ। त्यसै गरी सामान्य विषयमा पनि टिप्पणी उठाएर चाहिँ निर्णय गर्ने प्रवृत्ति हाम्रो छ भने यसले चाहिँ निर्णय प्रक्रियालाई झन् झन्झटिलो, बोझिलो हैन, ढिलासुस्ती हुने खालको बनाउँछ। यसले हाम्रो उत्पादन र उत्पादकतालाई कमजोर बनाउन सक्छ। अब त्यसै गरी प्रस्ताव उठाएर सामान्यतया मन्त्री परिषदको निर्णय गर्दाखेरि मन्त्री परिषदमा प्रस्ताव पेश गरेर अनि हामीले निर्णय गर्छौँ। नीतिगत निर्णयहरू चाहिँ प्रस्ताव उठाएर निर्णय गर्ने पनि प्रचलन छ। त्यसै गरी गोष्ठी, सेमिनार, भेला आयोजना गरेर त्यो भेलाबाट प्राप्त भएका रायहरूलाई निर्णयको रूपमा लागू गर्ने, यसलाई पनि हामी चाहिँ निर्णय गर्ने अर्को प्रक्रिया हामीले हेर्न सक्छौँ। त्यसै गरी अध्ययन, अनुसन्धान, जाँचबुझ गरी प्रतिवेदन प्राप्त गरेर हैन, अब कुनै टोली बनाएर स्थलगत निरीक्षण गर्न पठाउने, अध्ययन गर्न पठाउने, अनुसन्धान गर्न पठाउने र त्यो टोलीले अथवा त्यो अध्ययन गरेको टोलीले जुन प्रतिवेदन पेश गर्छ त्यो प्रतिवेदनको अन्तिममा उसले राय सुझाव खण्ड लेखेको हुन्छ, सिफारिस खण्ड लेखेको हुन्छ। त्यसैको आधारमा निर्णय गर्ने, त्यसलाई निर्णयको रूपमा लागू गर्नेलाई नै हामी के भन्छौँ त, अध्ययन, अनुसन्धान, जाँचबुझ गरी प्रतिवेदन प्राप्त गरेर निर्णय गर्छौँ। त्यसै गरी विभिन्न समिति, कार्यदल, विशेष समूहहरू गठन गरेर, समितिहरू गठन गरेर त्यो समितिले दिएका राय सुझावको आधारमा हामीले के गर्छौँ त, निर्णयहरू गर्छौँ। विज्ञहरूको राय परामर्श, सल्लाह सुझाव लिएर हैन सल्लाहकारी निर्णयहरू गर्छौँ। विज्ञहरूको राय परामर्श लिन्छौँ, सल्लाह लिन्छौँ र निर्णय चाहिँ आफै गर्छौँ है। दाडी सल्लाहकारी निर्णय, सल्लाहकारी शैलीको निर्णयहरू गर्छौँ भने कहिलेकाहीँ हामीलाई सार्वजनिक क्षेत्रमा संसद वा संसदीय समितिहरूबाट पनि के हुन्छ, निर्देशन प्राप्त हुन्छ। यो काम गर्नु, यो काम कार्यान्वयन गर्नु, यसलाई रोक्नु भनेर चाहिँ निर्देशन प्राप्त हुन्छ। त्यसरी चाहिँ संसदबाट अनुमोदन गराएर अथवा चाहिँ संसदीय समितिहरू अथवा संसदको निर्देशन प्राप्त गरेर हामीले सोही अनुसार निर्णयहरू लिन्छौँ। यो भनेर यो चाहिँ नेपालको सार्वजनिक प्रशासनमा निर्णय गर्ने प्रक्रिया भन्यो भने पनि यही भयो हैन। नेपालको सार्वजनिक प्रशासनमा कसरी निर्णय लिइन्छ भनेर सोध्यो भने पनि यही कुरा लेख्नु पर्यो। र सार्वजनिक प्रशासनमा निर्णय गर्ने विधिहरू, विधि प्रक्रियाहरू के हुन्, हाम्रो सन्दर्भमा सार्वजनिक प्रशासनमा निर्णय निर्माण गर्ने विधि पद्धति प्रक्रियाहरू के हुन् भनेर सोध्यो भने पनि यही विषयलाई हामीले लेख्नुपर्छ। अब लागौँ निर्णय निर्माणका सिद्धान्तहरू। निर्णय निर्माणका सिद्धान्त भन्दा के बुझ्नुपर्छ भने साथीहरू, निर्णय निर्माणमा जहिले पनि तपाईँहरूलाई मैले अघि भनिसकेको छु, हामीसँग विभिन्न विकल्पहरू हुन्छन्। ती विकल्पहरूमध्ये उत्तम विकल्पको के गर्ने हो, छनौट गर्ने हो। त्यही भएर निर्णय निर्माणको सिद्धान्त भनेको के हो भने त्यो विकल्पहरूमध्येबाट उत्तम विकल्प छनौट गर्दाखेरि के आधारमा हामीले के गर्छौँ त, छनौट गर्छौँ अथवा कुन तरिकाले हामीले चाहिँ त्यो उत्तम विकल्पको छनौट गर्छौँ भन्ने कुरा नै के हो त, निर्णय निर्माणको सिद्धान्त हो। अब पहिलो सिद्धान्त हेरौँ त के भन्छ भन्दा द पपुलिस्ट थ्योरी, जनमतको सिद्धान्त। यसले के भन्छ भने जति पनि विकल्पहरू हामीसँग हुन्छन् ती विकल्पहरूमध्ये जुन विकल्प छनौट गर्दाखेरि जनताले हामीलाई भोट दिन्छन्, जनताले रुचाउँछन्, जनताले वाह वाह गर्छन्, त्यही विकल्पलाई छनौट गर्ने। अब त्यो चाहिँ पछि कार्यान्वयन गर्न योग्य छ छैन, त्यो कार्यान्वयन गर्ने हामीसँग क्षमता छ छैन, हामीसँग आर्थिक रूपमा त्यसको हैसियत छ छैन, भोलि त्यो कार्यान्वयन आज पो कार्यान्वयन गरौँला, दीर्घकालीन रूपमा दिगो रूपमा यसलाई कार्यान्वयन गर्न सकिन्छ सकिँदैन, यो केही पनि नहेर्ने। हेर्ने के त भन्दा सरोकारवालाहरूले, सर्वसाधारणहरूले के भन्छन्, जे भन्दा उनीहरूले खुसी हुन्छन्, जे निर्णय गर्दा उनीहरूलाई राम्रो लाग्छ त्यही निर्णय गरिदिने।
सामान्यतया यो चाहिँ राजनीतिक क्षेत्रमा हुन्छ। मत लिनको निमित्त, जनताको मत लिन, जनताको भोट लिनको निमित्त, जनताको चित्त नदुखाइकन जनतालाई खुसी बनाउने तरिकाले लिने निर्णय प्रक्रियालाई हामी के भन्छौँ? जनमतको सिद्धान्त भन्छौँ। अघि पनि मैले भने जति पनि विकल्पहरू हुन्छन् ती विकल्पहरूमध्ये जनताले जुन विकल्प खोजेका छन्, रोजेका छन्, उनीहरूको चाहना अनुसारको विकल्प दिने, त्यसमा लाभ लागतको हिसाब नगर्ने, त्यसले भोलि प्रभाव असरको बारेमा अध्ययन नगर्ने, हैन, त्यसलाई दिगो रूपमा कार्यान्वयन गर्न सकिँदैन त्यसलाई नहेर्ने, हैन, त्यो काम गर्ने क्षमता छ छैन नहेर्ने, केवल जनताको चाहना, अपेक्षा, सरकारवालाहरूको चाहना के छ त्यसैको आधारमा निर्णय गर्ने प्रक्रियालाई के भनिन्छ? जनमतको सिद्धान्त भनिन्छ। यो चाहिँ राजनीतिक क्षेत्रमा बढी परेको हुन्छ भने मैले के त सरकारवालाहरूले जे कुरा मन पराउँछन् त्यही विकल्पको छनौट गर्ने, लाभ लागत, कार्यान्वयन योग्यता, दिगोपना आदि विषय नहेरिने र राजनीतिक क्षेत्रमा बढी प्रयोग हुने, यो चाहिँ जनमतको सिद्धान्त। नेपालमा पनि सबभन्दा बढी प्रयोग हुने मध्येको एउटा सिद्धान्त हो यो। अर्को भन्छ सबभन्दा राम्रो अथवा उत्तम विकल्प हो यो विवेकशील समझको सिद्धान्त भन्छौँ, ऱ्यासनल कम्प्रिहेन्सिभ थियोरी। यसले के भन्छ भन्दा कुनै पनि निर्णय गर्दा लाभ र लागतको विश्लेषण गरी लागतको तुलनामा लाभ धेरै हुने विकल्पलाई छनौट गर्ने। हामी विवेकशीलता भनेको के हो भन्दा कसै विवेकशील हो भन्दा जुन तपाईँले इन्भेस्ट गर्नुहुन्छ, तपाईँले जति इन्भेस्ट गर्नुहुन्छ, तपाईँको साधन स्रोत होला, समय होला, जुन इन्भेस्ट गर्नुहुन्छ त्यो इन्भेस्टमेन्ट भन्दा तपाईँलाई बेनिफिट बढी हुन्छ भने त्यो बेनिफिटमा जाने, त्यो इकोनोमिक्सबाट आएको सिद्धान्त हो यो। त्यो चाहिँ जति पनि विकल्पहरू हुन्छन् त्यो विकल्पहरूको हामीले लेखाजोखा गर्दा के आधारमा लेखाजोखा गर्नु पर्यो त भन्दा त्यो कुनै पनि विकल्प छनौट गर्दाखेरि त्यसका लागि हामीले कस्ट कति बेहोर्नुपर्छ अथवा कति कस्ट लाग्छ र त्यसबाट हामीले के चाहिँ बेनिफिट प्राप्त गर्न सक्छौँ, सो सन्दर्भमा लेखाजोखा गरेर, हैन, लेखाजोखा गरेर उत्तम विकल्पको छनौट गर्नुपर्छ। मेनली के बुझ्नु पर्यो त भन्दाखेरि लाभ र लागतको हिसाब गर्ने, लागतभन्दा लाभ जुन विकल्पमा बढी हुन्छ त्यसैलाई हामी के गर्नुपर्छ? निर्णयको रूपमा लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ के हो त? विवेकशील सिद्धान्त, विवेकशील समझको सिद्धान्त हो। यसमा के मान्यता हुन्छ भने हरेक निर्णयकर्ता विवेकी हुन्छ। विवेकी हुन्छ भनेको के त भन्दा लाभ र लागतको हिसाब किताब गर्न सक्ने खालको हुन्छ र निर्णयकर्ताले निर्णय गर्दाखेरि त्यो आफ्नो विवेकको के गर्छ? पूर्ण सदुपयोग गर्छ र निर्णय लिन्छ भन्ने कुराको मान्यता राखिन्छ। यो चाहिँ अघि पनि मैले तपाईँहरूलाई भने अर्थशास्त्रबाट आएको चाहिँ सिद्धान्त हो। यसले के भन्छ त भन्दा कुनै पनि विकल्पको छनौट गर्दाखेरि अथवा कुनै पनि निर्णय गर्दाखेरि विकल्पको छनौट गर्दाखेरि सबभन्दा उत्तम विकल्प कुन हुन्छ भन्दा जुन विकल्पमा हामीले कस्ट कम र चाहिँ तपाईँको बेनिफिट बढी प्राप्त गर्छौँ त्यो बेनिफिट प्राप्त गर्ने विकल्प नै के हो त? उत्तम विकल्प हो। त्यसैलाई निर्णयको रूपमा लागू गर्नुपर्छ भन्ने सिद्धान्त नै के हो त? द ऱ्यासनल कम्प्रिहेन्सिभ थियोरी हो। अर्को कुरा तपाईँहरूले कहीँ यहीँ पढ्दाखेरि चाहिँ बााउन्डेड ऱ्यासनालिटी थियोरी भनेर पनि पढ्नुहुन्छ, सीमित विवेकशीलताको सिद्धान्त। यो मैले यहाँ उल्लेख गरेको छैन, तपाईँहरूले अध्ययन गर्नुहोला। त्यसले चाहिँ के भन्छ त भन्दाखेरि यसले चाहिँ सबै मान्छे विवेकी हुन्छन्, हरेक मान्छे चाहिँ लाभ र लागतको हिसाब गर्न अथवा लाभ र लागतको चाहिँ क्यालकुलेसन गर्न सक्षम हुन्छ र त्यसैको आधारमा त्यसलाई आफ्नो क्षमतालाई पूर्ण उपयोग गरेर एउटा निर्णय लिन्छ भन्ने मान्यता राख्छ। तर बााउन्डेड ऱ्यासनालिटी चाहिँ के भन्छ त भन्दाखेरि हरेक मान्छेसँग विवेकशीलता पनि सीमित हुन्छ, किनभने हाम्रो समझ, हाम्रो सिप, क्षमता, ज्ञान, हाम्रो मनोवृत्ति, हामीसँग भएको के त मूल्य, हाम्रा नैतिक मूल्य मान्यताहरू, हाम्रो कानुन यावत कारणबाट हामीले हाम्रो पूर्ण विवेकको प्रयोग गर्न सक्दैनौँ अथवा चाहिँ हाम्रो विवेकले कुनै पनि विषयमा लाभ र लागतलाई कम्प्लिटली कति लागत लाग्छ, कति चाहिँ तपाईँको लाभ हुन्छ भन्ने कुराको हामीले क्यालकुलेसन गर्न सक्दैनौँ। हामीसँग हाम्रो विवेकशीलता सीमित हुन्छ, त्यही सीमित विवेकशीलतालाई प्रयोग गरेर हामीले निर्णय लिन्छौँ भन्ने निर्णयको थ्योरी नै के हो त भन्दाखेरि बााउन्डेड ऱ्यासनालिटीको थ्योरी हो। त्यसले गर्दाखेरि यो हेर्नु होला तपाईँहरूले, द ऱ्यासनल थ्योरी अथवा ऱ्यासनल कम्प्रिहेन्सिभ थ्योरी र द बााउन्डेड ऱ्यासनालिटी थ्योरी भनेको एउटै हो। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी मैले यहाँ 3 नम्बरमा के राखेको छु? अभिवृद्धिवादी सिद्धान्त, द इन्क्रिमेन्टल थ्योरी। हाम्रो सन्दर्भमा पनि सबभन्दा बढी लागु हुने अर्को थ्योरी हो। यसले के भन्छ भने पहिलाको निर्णयमा केही थपथाप गरेर निर्णय गर्ने। जस्तो म तपाईँलाई इक्जाम्पलको लागि कर्मचारीको तलब, होइन, पहिला यति थियो, अब यसलाई चाहिँ अब 2000 रुपियाँ थपिदिउँ, 5000 रुपियाँ थपिदिउँ, त्यसमा चाहिँ अब लाभ कति हुन्छ, लागत कति हुन्छ, किन थप्नु परेको, के कारणले थपेको, त्यसमा कुनै लेखाजोखा गरिँदैन। सिम्पल के गरिन्छ त भन्दा हिजो निर्णय जे गरिएको थियो, हिजोको निर्णय जे थियो त्यो निर्णयमा थप गरिदिने। हाम्रो बजेट निर्माणको प्रणाली पनि यस्तै छ। हिजो यति खर्बको बजेट हुन्थ्यो, आज यति खर्बको बजेट हुने, होइन, भनेको त्यसमा लाभ र लागतको हिसाब नगरिकन, होइन, हामीले सिम्पली के हेर्छौँ त भन्दा पहिला गरेको निर्णयमा अलिकति थप गरिदिने। यो यस्तो किन गरिन्छ भन्दा पहिलो कुरा कार्यान्वयन गर्न सहज हुन्छ। हिजो हामीले जे कार्यान्वयन गरिरहेको छौँ त्यो भइरहेको छ, कार्यान्वयन पनि भइरहेको छ, त्यो कार्यान्वयन भएको कुरालाई हामीले कन्टिन्युटी मात्रै गर्ने हो,
हैन, थोरै संशोधन मात्रै गर्ने हो र यसमा चाहिँ कार्यान्वयन हुँदैन कि भन्ने जोखिम पनि के हुन्छ, कम हुन्छ। यसरी जोखिम कम गर्नको निमित्त कार्यान्वयन योग्यता, निर्णयको कार्यान्वयन योग्यतालाई विचार गर्दाखेरि यो चाहिँ इन्क्रिमेन्टल थ्योरीलाई हामीले अवलम्बन गर्छौँ। नेपाल जस्तै धेरै देशहरूमा सार्वजनिक निकायको क्षेत्रमा जनमतको थ्योरी हैन, पपुलिस्ट थ्योरी र द इन्क्रिमेन्टल थ्योरीहरू बढी लागू हुन्छ हैन। यो बढीलाई लागू गर्छौँ हामी। अभिवृद्धिवादी सिद्धान्त तपाईँलाई मैले भनिहालेँ, पहिलाको निर्णयभन्दा थोरै केही गर्ने, थपथाप गरेर निर्णय गर्ने, जस्तो कर्मचारीको तलब वृद्धिलाई भनौँ न, हामीले के हेर्न सक्छौँ त भन्दा यो अभिवृद्धिवादी सिद्धान्तको इक्जाम्पलको रूपमा हेर्न सक्छौँ। अब अर्को मिश्रित लेखाजोखाको सिद्धान्त भन्छ द थ्योरी अफ मिक्स स्क्यानिङ। यसले चाहिँ अभिवृद्धिवादी सिद्धान्त र विवेकशील समाजको सिद्धान्तको मिश्रित रूप भनेको तपाईँको अवस्था हेरी अलिकति अभिवृद्धि पनि गर्ने, त अभिवृद्धि गर्ने बेलामा लाभ र लागतको पनि हिसाब गर्ने, दुईटै सिद्धान्तहरूलाई कम्पाइल गरेर अथवा दुईटै सिद्धान्तहरूलाई चाहिँ मिलाएर हामीले निर्णय गर्नुपर्छ भन्ने विधिलाई नै हामी के भन्छौँ त, द थ्योरी अफ मिक्स स्क्यानिङ अथवा मिश्रित लेखाजोखाको सिद्धान्त भन्छौँ। यो भनेको के हो त भन्दाखेरि द ऱ्यासनल कम्प्रिहेन्सिभ थ्योरी र तपाईँको द इन्क्रिमेन्टल थ्योरीको संयुक्त रूप हो भनेर बुझ्दा हुन्छ। अवस्था हेरी दुवै विधिलाई अवलम्बन गर्नुपर्छ भन्ने। र अर्को चाहिँ मैले यहाँ राखेको द प्रणाली थ्योरी अथवा सिस्टम थ्योरी भन्छ। सिस्टम भन्दा बित्तिकै तपाईँले के बुझ्नु पर्यो त भन्दा इनपुट प्रोसेस आउटपुट होइन। इकोलोजीबाट मागहरू दबावहरू सिर्जना भएपछि त्यसको विश्लेषण गरेर हामी के गर्छौँ, निर्णय गर्छौँ। भनेको माग भनेको के भयो, इनपुट भयो, त्यसको हामीले जुन त्यही विकल्पहरूलाई हामीले के गर्छौँ त, विश्लेषण गर्छौँ भनेको चाहिँ के भयो, प्रोसेस भयो। र निर्णय चाहिँ के भयो, आउटपुट भयो। जस्तो अब हामीले निर्णय निर्माणको प्रक्रिया हेर्ने बेलामा पनि के भन्यौँ त भन्दा समस्याको पहिचान भन्यौँ नि, त्यो समस्याको पहिचान भनेको के भयो, इनपुट भयो। अनि त्यसपछि तपाईँको त्यो समस्या समाधान गर्नका लागि विकल्पहरूको विकास गर्ने र त्यसको विश्लेषण गर्ने भन्यौँ, त्यसलाई हामीले के भन्छौँ, प्रोसेस भन्छौँ। र उत्तम विकल्पको छनौट भनेको के होला, आउटपुट होला। यसरी चाहिँ निर्णय निर्माण पनि एउटा प्रणाली हो, एउटा पद्धति हो होइन, एउटा संयन्त्र हो। यसले पनि इनपुट प्रोसेस र आउटपुटको प्रक्रियाबाट निर्णय हुन्छ भन्ने सिद्धान्त नै के हो त, सिस्टम थ्योरी हो। अघि यहाँ मैले 5वटा थ्योरीहरू लेखेँ, धेरै थ्योरीहरू हुन्छन्। तपाईँलाई एक्जाममा चाहिँ निर्णय निर्माणका सिद्धान्तहरू उल्लेख गर्नुहोस् भन्यो भने एउटा सिद्धान्तको 4-5वटा बुलेट 3-4वटा लाइन मात्रै लेखेर यही तरिकाले तपाईँले मैले जसरी लेखेको छु यति तरिका लेख्नुभयो भने द्याट विल बी इनफ है। 5वटा भन्दा बढी सिद्धान्त लेख्नु पर्दैन। यसको अर्थ तपाईँलाई क्वेसन सोध्यो भने भयभरका सिद्धान्त जति पनि तपाईँले पढ्नु भएको छ द्याट सुड नट बी इन मेन्सन। 4-5वटा तपाईँलाई राम्रो लागेका, महत्त्वपूर्ण लागेका र तपाईँले राम्रो तरिकाले 3-4वटा बुँदामा लेख्न सक्ने सिद्धान्तहरूलाई इन्क्लुड गर्नुभयो भने द्याट विल बी फाइन है त। निर्णय निर्माणका सिद्धान्तहरूको बारेमा तपाईँलाई धेरै थोरै भए पनि जानकारी प्राप्त भएको होला भन्ने मलाई लागेको छ। अब हामीले अर्को हेरौँ, निर्णय प्रक्रियालाई प्रभाव पार्ने तत्त्वहरू होइन। यो पनि इक्जाममा पटक पटक सोधेको प्रश्न हो, केले प्रभाव पार्छ त निर्णय निर्माणलाई होइन। निर्णय निर्माणलाई प्रभाव पार्ने तत्त्वहरू के हुन् भन्ने कुरा तपाईँलाई सोध्न सक्छ। त्यो हेर्दाखेरि दुई तरिकाले यसलाई दुईटा ग्रुपमा विभाजन गरेर हामीले हेर्न सक्छौँ। केले चाहिँ हाम्रो निर्णय निर्माणलाई प्रभाव पार्छ भन्दा व्यक्तिगत तत्त्वहरू जस्तो निर्णयकर्ताको ज्ञान, हाम्रो ज्ञान कति छ, त्यही ज्ञानको आधारमा हामी कति गर्छौँ, निर्णय लिन्छौँ। हाम्रो ज्ञान भन्दा, हाम्रो नलेजभन्दा बाहिर गएर हामीले निर्णय लिन सक्दैनौँ होइन। त्यसै गरी हाम्रो सिप कस्तो छ, हाम्रो मनोवृत्ति भनेको हाम्रो एटिट्युड कस्तो छ, हाम्रो एटिट्युडको आधारमा, हामीसँग भएको स्किलको आधारमा हाम्रो ज्ञानले हामीलाई निर्णयलाई के गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ। त्यसै गरी हामीले लामो समयको अनुभव लिएका छौँ, हामीसँग अनुभव छ भने त्यो अनुभवको आधारमा हामीले के गर्छौँ, निर्णय लिन्छौँ। त्यसै गरी हाम्रो निर्णय गर्ने शैली कस्तो छ, त्यसले पनि के गर्छ त, प्रभाव पार्छ। जस्तो हामीलाई निरङ्कुश शैली अवलम्बन गर्नुपर्ने छ अथवा चाहिँ हामी लोकतान्त्रिक विधि पद्धतिबाट त्यो शैलीबाट निर्णय लिन्छौँ या सहजकारी अथवा चाहिँ सल्लाहकारी शैली अवलम्बन गर्छौँ। यो चाहिँ निर्णय शैली हामीले कस्तो अवलम्बन गर्छौँ अथवा व्यक्तिको निर्णय लिने शैली कस्तो छ, त्यो व्यक्तिगत शैलीले पनि के गर्छ त भन्दा निर्णयलाई प्रभाव पार्छ। त्यसै गरी त्यो व्यक्तिको मूल्य, उसको नैतिक सिद्धान्त, निर्णयकर्ताको कार्य सम्पादन मूल्याङ्कनको तरिकाले नै फरक पार्छ। भनेको मतलब अब तपाईँले निर्णय लिने बेलामा जोखिम लिएर इनोभेटिभ निर्णय गर्दाखेरि म पुरस्कृत हुन्छु भनेर लाग्यो भने तपाईँ चाहिँ जोखिम लिएर निर्णय लिनुहुन्छ होइन। मलाई चाहिँ कानुनभन्दा बाहिर गएर थोरै 1 इन्च पनि बाहिर गएर मैले निर्णय लिएँ भने मलाई यसले कारबाही गर्छ अथवा चाहिँ मलाई चाहिँ कानुनी कारबाही हुनसक्छ भन्ने भयो भने तपाईँले के गर्नुहुन्छ, त्यस्तो जोखिम लिएर निर्णय लिनुहुन्न। त्यो गर्दाखेरि तपाईँको काम गर्ने अथवा तपाईँको कार्य सम्पादनलाई मूल्याङ्कन गर्ने तरिका अथवा कुनै सङ्गठनले तपाईँको सङ्गठनले तपाईँको कार्य सम्पादनलाई मूल्याङ्कन गर्ने तरिका के छ, त्यो तरिकाको आधारमा पनि तपाईँले के गर्नुहुन्छ, निर्णय लिनुहुन्छ। त्यही भएर निर्णय निर्माणलाई प्रभाव पार्ने तत्त्वहरू के हुन् त भन्दा निर्णयकर्ताको ज्ञान, सिप, मनोवृत्ति, उसको अनुभव, उसको निर्णय लिने शैली, उसको मूल्य, व्यक्तिको नैतिक सिद्धान्त, उसको निर्णयकर्ताहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने तरिका। भन्नुको मतलब ती चाहिँ सङ्गठनले कर्मचारीहरूलाई कसरी मूल्याङ्कन गर्छ, त्यो कामको सन्दर्भमा कसरी मूल्याङ्कन गर्छ भन्ने सन्दर्भमा नै हामीले के गर्छौँ त भन्दाखेरि निर्णयलाई प्रभाव पार्ने तत्त्वहरू भनेर हेर्न सक्छौँ। त्यसै गरी अर्को चाहिँ संस्थागत तत्त्वहरू भन्नाले अब व्यक्तिले मात्रै फरक पार्दैन नि त निर्णयमा
प्रभाव पार्ने तत्त्वहरू भनेको सङ्गठनको कानुन होला, सङ्गठनको नीति होला, होइन, सङ्गठनमा उपलब्ध सूचनाको उपलब्धता कति छ त्यसले पनि फरक पार्छ। हाम्रो एमआइएस प्रणाली कस्तो छ, एमआइएस प्रणालीले कस्तो चाहिँ तपाईँको कति सबल र सक्षम रूपमा हामीलाई के दिन सक्छ, सूचना दिन सक्छ, त्यसले पनि के गर्छ त भन्दाखेरि हाम्रो निर्णय निर्माण प्रक्रियामा प्रभाव पार्छ। त्यसै गरी कुनै पनि सङ्गठनको मूल्य, होइन, उसको चाहिँ भ्यालुजहरू के हुन्, अब सङ्गठनको चाहिँ तपाईँको भनौँ न उसको चाहिँ इथिक्स इन्टिग्रिटीका भ्यालुजहरूका कुराहरूले सङ्गठनको संरचना कस्तो छ, त्यसपछि त्यो सङ्गठनलाई दबाव समूहहरू कतिको प्रभाव दबाव छ, अनि त्यो सङ्गठनमा पुरस्कारको प्रणालीहरू कस्ता छन्, त्योभन्दा पहिला लिएका निर्णयहरू कस्ता छन्, ती पूर्व निर्णयहरूले पनि हामीलाई प्रभाव पारेको हुन्छ। होइन, हामी प्रायः जसो निर्णय हेर्ने बेलामा योभन्दा पहिला कस्तो निर्णय भएको छ भन्ने कुरालाई हामीले हेरिरहेका हुन्छौँ। पूर्व निर्णयहरू र समस्याको नियमितता, अब बारम्बार दोहोरिने निर्णयहरू हुन् भने त्यही प्रकारको हामी निर्णय लिएका हुन्छौँ र कहिलेकाहीँ आउने समस्या हो भने त्यही तरिकाले हामी निर्णय लिएका हुन्छौँ। त्यसले गर्दाखेरि त्यो साङ्गठनिक तत्त्वहरू भनेर निर्णय निर्माणलाई प्रभाव पार्ने साङ्गठनिक तत्त्वहरू के हुन सक्छन् त भन्दा नीति तथा कानुन, सूचनाको उपलब्धता, साङ्गठनिक मूल्य, सङ्गठन संरचना, दबाव समूह, पुरस्कार प्रणाली, पूर्व निर्णयहरू, समस्याको नियमितता, यी आदि कारणहरूले, यी आदि तत्त्वहरूले हाम्रो निर्णय प्रक्रियालाई के गरेका हुन्छन्, प्रभाव पारेका हुन्छन् भनेर हामीले हेर्नुपर्छ। अब हेरौँ निर्णय निर्माणका सीमाहरू। निर्णय निर्माणका सीमाहरू भन्दाखेरि हामीले के हेर्नु पर्यो त भन्दा कुन बााउन्ड्री भन्दा पर गएर अथवा चाहिँ हामी निर्णय गर्न सक्दैनौँ, निर्णयलाई केले सीमित गरिदिन्छ, होइन, निर्णयलाई गर्नको निमित्त हामीले के कुन सीमाभित्र बसेर, कुन बााउन्ड्रीभित्र बसेर हामी निर्णय गर्नुपर्छ भन्ने सन्दर्भलाई नै हामीले के भन्न सक्छौँ, नीति निर्माणका अथवा चाहिँ निर्णय निर्माणका सीमाहरू भन्न सक्छौँ। पहिलो त निर्णय युक्तिसङ्गत हुनुपर्छ, भनेको जहिले पनि निर्णय के हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ, प्रचलित कानुनलाई पालना गरेको हुनुपर्छ। निर्णयले प्रचलित कानुनको विरोधमा गएर निर्णय गर्न सकिँदैन, अथवा प्रचलित मूल्य मान्यता, सामाजिक, सांस्कृतिक, राजनीतिक मूल्य मान्यताका आधारमा हामीले के गर्छौँ, निर्णय गर्छौँ। त्यसै गरी समयभित्र निर्णय गर्नुपर्छ। कतिपय निर्णय गर्दाखेरि हामीले के गर्नुपर्छ त निश्चित समयभित्र अथवा तोकिएको समयभित्र हामीले निर्णय गर्नुपर्छ। त्योभन्दा बाहिर गएर हामीले निर्णय गऱ्यौँ भने पनि त्यो निर्णयहरू के हुँदैनन्, कार्यान्वयन हुँदैनन्। त्यसै गरी निर्णय कार्यान्वयनलाई पर्याप्त पूर्वाधार र अवस्थाको निर्माण गर्नुपर्छ। जति पनि हामी निर्णय गर्छौँ त्यो निर्णय गर्ने बेलामा निर्णय गरेर मात्रै हुँदैन, त्यो निर्णय चाहिँ कार्यान्वयन गर्न सकिने कि छैन, त्यो निर्णय कार्यान्वयन गर्नको निमित्त हामीसँग पर्याप्त पूर्वाधार छन् कि छैनन्, तिनीको पूर्वाधारको अवस्थाको पनि के गर्नुपर्छ, विचार गर्नुपर्छ भनेको। त्यसै गरी निर्णयको कार्यान्वयनको अनुगमन मूल्याङ्कनको संस्थागत व्यवस्था हुनुपर्छ, होइन, कुन संस्थाले कसरी यसो कार्यान्वयन गर्ने भन्ने विषयमा हामी संस्थागत व्यवस्था गर्नुपर्छ। त्यसै गरी प्रायः जसो निर्णय के हुनुपर्छ, बहुजन हितकारी हुनुपर्छ। हरेक निर्णयले सबैलाई सर्वजन हिताय नहुन सक्छ, सबैलाई हित गर्ने खालको निर्णय नगर्न पनि सकिन्छ, नहुन पनि सक्छ। तर हामीले के ख्याल गर्नुपर्छ त भन्दा निर्णय गर्दाखेरि बहुजन हितकारी अथवा धेरैलाई हित हुने खालको निर्णय गर्नुपर्छ। त्यसै गरी निर्णय कार्यान्वयनले अनिश्चितता बढाउनु हुँदैन, त्यस्तो निर्णय गर्नु हुँदैन कि झन्ले त्यसले के गरोस् त दुविधा पैदा गरोस् अथवा अनिश्चितता पैदा गर्ने खालको निर्णय गर्नु हुँदैन। सङ्गठनको लक्ष्य प्राप्तिसँग निर्णयको समन्वय हुनुपर्छ, त्योभन्दा बाहिर गएर निर्णयको पनि गर्न सकिँदैन। जहिले पनि सङ्गठनको लक्ष्य, सङ्गठनको उद्देश्यसँग ख्याल गरेर सङ्गठनको लक्ष्य र उद्देश्य प्राप्त गर्ने खालको हामीले के गर्नुपर्छ, निर्णय लिनुपर्छ। त्यही भएर सङ्गठनको लक्ष्य प्राप्तिसँग निर्णयको समन्वय हुनुपर्छ भनेर हामीले निर्णय निर्माणका सीमाहरूलाई उल्लेख गर्न सक्दो रहेछौँ। त्यसै गरी अब हाम्रो कानुनमा चाहिँ निर्णय सम्बन्धी के व्यवस्था छ भन्ने कुरा कहिलेकाहीँ सोध्यो भने अथवा चाहिँ तपाईँहरूले एन्सर लेख्दाखेरि काम लाग्न सक्छ भनेर मैले तिन चारवटा मुद्दाहरू टिपोट गरेको छु। हाम्रो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064ले के भन्छ त भन्दाखेरि कुनै पनि निर्णय गर्दाखेरि प्रशासनिक संयन्त्रमा निर्णयमा सर्वसाधारणको पहुँच हुनुपर्छ। जति पनि प्रशासनिक निर्णयहरू हुन्छन् ती निर्णयहरू सार्वजनिक सरकारका निर्णयहरूको सन्दर्भमा सर्वसाधारण जनताहरूको पहुँच हुनुपर्छ भन्ने कुरा मान्यता राखेको छ यसले। त्यसै गरी निर्णय गर्दा निश्चित कार्यविधि अवलम्बन गर्नुपर्छ, हचुवाको भरमा निर्णय गर्नु हुँदैन, निश्चित कार्यविधि अवलम्बन गरेर निर्णय गर्नुपर्छ, निश्चित समयावधिभित्र निर्णय गर्नुपर्छ। हाम्रो बााउन्ड्रीको कुरा, सीमाको कुरा पनि यसले उल्लेख गर्यो भने निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्छ भनेको सुशासनका जुन खम्बा जवाफदेहिता, पारदर्शिता, सहभागितामूलक जुन हामीले चाहिँ भनौँ न अथवा चाहिँ सहकार्यमा कार्यान्वयन गर्नुपर्छ भन्ने सन्दर्भमा निर्णय गर्दाखेरि पारदर्शिता कायम गर्नुपर्छ भन्ने कुरा सुशासन ऐनमा उल्लेख भएको छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसो गरी अब हाम्रो देशमा अब कस्ता समस्या देखिएका छन् त हाम्रो निर्णय प्रक्रियामा, हाम्रो सार्वजनिक संस्थाहरूमा अथवा सार्वजनिक प्रशासनमा, हाम्रो कर्मचारी तन्त्रमा निर्णय गर्ने सन्दर्भमा के कस्ता समस्याहरू देखिएका छन् भन्ने सन्दर्भलाई हेर्दाखेरि सकेसम्म निर्णय गर्न नपरोस् भन्ने प्रवृत्ति छ। निर्णय गर्यो भने फसिन्छ, कतै कारबाहीमा परिन्छ भन्ने डरले हाम्रोमा निर्णय पन्छाउने प्रवृत्ति भन्छौँ हामी, निर्णय पन्छाउने प्रवृत्ति छ। त्यो भनेको चाहिँ सकेसम्म निर्णय गर्न नपरोस्, मान्छे निर्णय गर्न डराउने प्रवृत्ति छ। सुशासन ऐनको व्यवस्था अनुसार निर्णय गर्न सकिएको छैन। त्यसै गरी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका
कार्यान्वयनमा ल्याउनै सकिएको छैन। 65 सालमा आयो, अहिले पनि धेरै मान्छेहरूलाई थाहा छैन। तपाईँ नेटमा खोज्नुभयो भने सजिलै भेटिँदैन। त्यसै गरी ससाना विषयमा पनि टिप्पणी उठाउने, अघि पनि मैले तपाईँलाई भने राय परामर्श लिने, धेरै तहमा पुर्याएर निर्णय गर्ने भनेको ढिलो निर्णय गर्ने चाहिँ प्रचलन छ। आफूमा भएको निर्णयको अधिकार प्रयोग नगरी पन्छाउने, अर्कालाई दिने हैन, अर्कालाई त्यसै निर्णय गर्ने दिने, निर्णय पन्छाउने प्रवृत्ति छ भनेको। मन्त्रालयहरूले पनि सामान्य प्रशासनिक निर्णय गर्नु पर्यो भने पनि मन्त्री परिषदबाट निर्णय गराइदियो भने त्यो चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ मन्त्री परिषदबाट गरेको निर्णय नीतिगत निर्णय हुन्छ भनेर चाहिँ आफूलाई पन्छाउनको निमित्त आफूले गर्नुपर्ने निर्णय पनि नगर्ने प्रवृत्ति छ हामीसँग। त्यसै गरी निर्णयमा सहयोग पुग्ने संस्थागत सूचनाको अभाव छ। हामी सूचनाहरू प्राप्त गर्न सकेका हुँदैनौँ। र तदर्थ निर्णय गर्ने प्रवृत्ति, तदर्थ निर्णय भनेको के भने आजको लागि यो निर्णय गरिहाल्नु, भोलि जेसुकै होला भन्ने तरिकाले हामीले के गर्छौँ, निर्णय गर्छौँ। यस्ता प्रवृत्तिका निर्णयहरू गर्छौँ। त्यसै गरी बिना सूचना निर्णय गर्ने र विकल्पहरूको विश्लेषण नहुने। हाम्रोमा सबभन्दा चाहिँ गलत के हुन्छ भन्दा अब तपाईँले कहिलेकाहीँ माइनोरिङ पनि लेखिरहनु भएको होला कुनै संस्थाको निर्णय गर्ने बेलामा। त्यो माइनोट लेख्ने बेलामा हामीले के विकल्पहरू आएका थिए, ती विकल्पहरूमध्ये सबभन्दा उत्तम विकल्प कुन किन भयो र त्यसलाई केलाई चाहिँ हामीले निर्णयको रूपमा लागू गर्यौँ भनेर कहीँ पनि हामी माइनोटमा पनि लेख्दैनौँ। भन्नुको मतलब हामीले चाहिँ जति पनि उपलब्ध विकल्पहरू हुन्छन् ती विकल्पहरूको चाहिँ सही विश्लेषण नगरिकन अथवा सूचनाहरू सङ्कलन नगरिकन निर्णय गर्ने प्रचलन छ। सबभन्दा गलत र चाहिँ हाम्रो समस्या हो यो। त्यसै गरी नीतिगत निर्णयमा समन्वयको अभाव, आफ्नै संस्था र कार्यालय मात्र महत्त्व दिने प्रवृत्ति छ। एम्पायर खडा गर्ने प्रवृत्ति भन्छौँ। आफ्ना कुरा सबै ठिक, अरूका कुरा गलत भन्ने हाम्रो प्रवृत्ति छ। त्यसले गर्दाखेरि आफ्नै संस्था र आफ्नै कार्यालय मात्रै महत्त्व दिने, समग्र सार्वजनिक हितलाई चाहिँ महत्त्व नदिइकन निर्णय गर्ने प्रवृत्ति छ। परिणाम, लक्ष्य र प्रभावलाई ख्याल नगरिकन निर्णय गरिने प्रणाली छ हाम्रोमा, प्रवृत्ति छ। त्यसै गरी महत्त्वाकांक्षी र कार्यान्वयनमा आउन नसक्ने निर्णय गर्ने के जति पनि निर्णयहरू हामीले गर्छौँ ती निर्णयहरू गर्दाखेरि महत्त्वाकांक्षी निर्णय गर्ने भनेको कार्यान्वयन हुनै नसक्ने खालका निर्णयहरू गर्ने, कार्यान्वयनमा आउन नसक्ने निर्णयहरू गर्ने प्रवृत्ति छ। विवेक, विश्लेषण, परिणाम, प्रभाव भन्दा आशयमुखी निर्णय गर्ने हैन, यस्तो होला भनेर एजम्सन गरेर निर्णय गर्ने प्रवृत्ति छ। र निर्णयमा जोखिम लिन नचाहने, अघि पनि मैले भने निर्णय पन्छाउने, जोखिम लिन नचाहने, सामान्य बढोत्तरी इन्क्रिमेन्टल थ्योरीलाई अवलम्बन गर्ने, सृजनशीलतालाई हैन क्रिएटिभ निर्णयहरू नगर्ने, इनोभेसनलाई प्रोत्साहन नगरिने प्रवृत्ति हाम्रो सार्वजनिक प्रशासनमा देखिएका छन्। यस्ता समस्याहरू छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब तिनीहरूलाई के गरी समाधान गर्ने त भन्दा निर्णयमा पारदर्शिता लागू गर्नु पर्यो। हाम्रो सुशासन ऐनले पनि भनेको छ ऱ्यासनल डिसिजन प्रक्रिया अवलम्बन गर्नु पर्यो। लाभ र लागतको हिसाब किताब गरेर विकल्पहरूको चाहिँ एकदमै विश्लेषण गरेर त्यसको आधारमा यसलाई चाहिँ निर्णयमा पुग्नु पर्यो। गलत निर्णयमा समेत उत्तरदायित्व वहन गर्नुपर्ने, जसले गलत निर्णय गरेको छ ऊ चाहिँ निर्णय गरेको व्यक्ति पनि उत्तरदायी हुनुपर्ने व्यवस्था गर्नु पर्यो। निर्णय प्रक्रियामा अनुगमन तथा मूल्याङ्कन गर्ने, नियमित पृष्ठपोषण लिने, सुधार गर्ने प्रणालीको विकास गर्नु पर्यो। निर्णय गर्दा सूक्ष्म रूपमा लाभ लागतको विश्लेषण गर्नु पर्यो। कार्यान्वयन हुन सक्ने निर्णय मात्रै निर्माण गर्ने प्रचलनको विकास गर्नु पर्यो। निर्णयमा कानुनी पक्षको समेत के गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। यी गरेको खण्डमा हामीले के गर्न सक्छौँ त निर्णयलाई प्रभावकारी बनाउन सक्छौँ भनेको। त्यसै गरी निर्णय प्रक्रियामा सरकारवालाहरूको सहभागिता, जति सरकारवालाहरूको सहभागिता बढाउन सक्यो त्यति निर्णय के हुन्छ, लोकतान्त्रिक बन्न सक्छ। त्यसै गरी निर्णय गर्दा विभिन्न विकल्पहरू तयार गर्ने, ती पर्याप्त अध्ययन गर्ने र त्यसको आधारमा निर्णय लिनुपर्छ। सबै समयमा निर्णय लिनु पर्यो, तदर्थ निर्णय नगर्ने हैन। अब दीर्घकालीन रूपमा सोच्दाखेरि निर्णयहरू गर्ने र निर्णयमा निष्पक्षता कायम गर्न सकेको खण्डमा हामीले के गर्न सक्छौँ, निर्णय निर्माण प्रक्रियालाई सुधार ल्याउन सक्छौँ। यति भएपछि निर्णय निर्माण प्रक्रियाको बारेमा यहाँहरूले धेरै थोरै जानकारी हासिल गर्नुभएको होला भन्ने मैले आशा र अपेक्षा लिएको छु। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अहिलेसम्म तपाईँले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिएर मलाई हौसला प्रदान गर्नुहोला भन्दै अर्को भिडियोमा तपाईँ र हाम्रो भेट अवश्य हुनेछ। तबसम्मको लागि यहाँहरूको समय सुखद भएर बितोस्। म चाहिँ आजको लागि बिदा हुन्छु। फेरि भेटौँला। नमस्कार।